हेलो एभ्रिवान, मेरो नाम चाहिँ किशन जोशी हो र म अहिले सिए फाइनलमा पढिरहेको विद्यार्थी। आज हामीले विशेष गरेर अस्ति जस्तै रञ्जित सरसँग डिस्कसन गऱ्यौँ र आज पनि हामीले यो डिस्कसनलाई अझ कन्टिन्युटी दिँदै आज चाहिँ हामीले हाम्रा रेस्पेक्टेड सर प्रमोद भिजी सरलाई हामीले रिक्वेस्ट गरेर बोलायौँ र आज चाहिँ हामी विशेष लको बारेमा डिस्कसन गर्नेछौँ र विभिन्न अरू कुराहरू पनि डिस्कसन गर्नेछौँ र सबैजनाले माइक चाहिँ बन्द गरिदिनु होला, अलि डिस्टर्बेन्स आउँछ त्यो माइकले गर्दाखेरि। र सबैभन्दा अगाडि सरलाई पनि इन्ट्रोड्युस गर्नुभन्दा पनि अगाडि चाहिँ सरको त इन्ट्रोड्युसन सबैलाई थाहा नै होला, तैपनि के इन्ट्रोड्युस गर्नु मैले, तैपनि त्योभन्दा नि अगाडि चाहिँ विशेष गरेर आज बुद्ध जयन्तीको भएको कारणले गर्दाखेरि म सबैलाई चाहिँ ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु र बुद्धका ती अर्थी उपदेशहरूले गर्दाखेरि हैन तिनी एउटा संसार बेग्लै बनेको छ, एउटा संसारमा मार्गदर्शक जुन बुद्धले ल्याएका छन् र त्यो बुद्धका ती उपदेश अर्थीहरूले हामीले आफूले लागू गरौँ भने जिन्दगीमा पक्कै पनि हामी पनि सफल हुन्छौँ र विभिन्न कुराहरूमा सफल हुन्छौँ। र यो हामीले पनि जस्तै मलाई सबैभन्दा चाहिँ बुद्धको सबैभन्दा बेस्ट कोट भने चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तै हामी जे सोच्छौँ त्यही बन्छौँ भन्ने एउटा एकदमै बेस्ट कोट छ हैन। विभिन्न उहाँले चाहिँ विभिन्न कुराहरू गर्नुभयो, धेरै कुराहरू गर्नुभयो, तर यो सबैभन्दा बेस्ट कोट चाहिँ मलाई लाग्ने भनेको चाहिँ हामी जे सोच्छौँ त्यही भन्छौँ। पक्कै पनि हामी जे सोचेर आउँछौँ त्यही बन्दै बन्दै गएर आउँछौँ र त्यो खालि भनाइमा मात्र नभएर चाहिँ यथार्थमा पनि लागू भएको देखिन्छ। किनकि ठुला सोच ठुला मान्छेहरू, ठुला मान्छे जुन मान्छे सक्सेसफुल हुन्छन्, जुन मान्छे सक्सेसफुल भएर आउँछन् दिन प्रतिदिन, हामीले के त्यहाँबाट के सिक्न सकेका छौँ, तिनीहरूले पक्कै पनि राम्रो सोचिरह होलान् हैन, राम्रो सोचाइ होला उनीहरूको र त्यही अनुसारमा नै यो माइक चाहिँ बन्दै गर्दा ठिक हुन्छ, सबैले उनीहरू अघि बढिरहेको छन् भन्ने हामी त्यहाँबाट बुझ्न सक्छौँ। र सबैभन्दा अगाडि चाहिँ आज चाहिँ बुद्ध जयन्तीको अवसरमा चाहिँ नारायण हाम्रो साथी जुन अहिले क्याप 3 मा पढिरहेको साथी, मेरो साथी नारायणले चाहिँ सबभन्दा अगाडि एउटा पोएम रिसाइट गर्नेछ, एकदमै इन्स्पायरिङ पोएम। त्यो पोएमबाट चाहिँ हामी इन्स्पायर भएर अलिकता अनि प्रोग्रामलाई अलि अझ सरलाई हामी चाहिँ अगाडि बढाउँछौँ, सरलाई चाहिँ इन्ट्रोड्युस गरेर। ल नारायण। हेलो एभ्रिवान, नारायण पौडेल here, क्याप 3 स्टुडेन्ट, किशनरमा चाहिँ साथी भयो र आज बुद्ध जयन्तीको अवसरमा एउटा कविता भन्नु पर्यो। हामी चाहिँ अब सिए त गरिरहेका छौँ, त्यसका साथसाथै अन्य केही कुरामा पनि हात लाउँदै गर्नुपर्छ, अगाडि बढ्दै गर्नुपर्छ भन्नको लागि पनि कविता लिएर उपस्थित भएको छु। हाम्रो अब यो प्रोग्राममा चाहिँ मेन चाहिँ प्रमोद सरको अब स्पिच छ होइन, सरले अब भएका कुराहरू एक्सपिरियन्सको कुराहरू सुनाउनुहुन्छ र कसरी अगाडि बढ्ने भन्ने कुरा गाइडेन्सहरू दिनुहुन्छ। त्यसको साथै प्रोग्रामलाई अलिकति इन्ट्रेस्टिङ पनि बनाऊ र आज बुद्ध जयन्तीको अवसर पनि भएको हुनाले चाहिँ एउटा कविता सुनाउन गइरहेको छु म, जुन चाहिँ बुद्धसँग सम्बन्धित छ। र यो चाहिँ किन भन्दाखेरि म अफलाइनमा पनि बोल्दै थिएँ यही कुरा भन्दै थिएँ, जस्तो हाम्रो प्रमोद सरले मोटिभेसन दिनुहुन्छ, हाम्रो किशनले गीत गाउँछन्, राम्रो गीत गाउँछन्, मैले कविता लेख्छु, अलिक क्लियर आएन क्या हो अलिकता? ठिक छ, मैले सुनाइहालेँ, अब बुझ्यो भने ठिकै छ, नत्र भने प्रोग्राममा तिमीले अगाडि बढाऊ। कविताको शीर्षक छ बुद्ध र म। यो चाहिँ फेरि मेरो कविता होइन, मेरो कविता पनि सुनाउँछु। छोटो छोटो एकदमै 4-5 लाइनको कविताहरू छन्। महेश पौडेल भन्ने एकजना कवि हुनुहुन्छ, उहाँको कविता चाहिँ मलाई एकदमै मन परेको हुनाले सुरुमा उहाँको कविताबाट सुरु गर्छु। एकदमै छोटो छ, सुनिदिनु होला। बुद्ध र म। बुद्ध र म। जन्मदा ऊ र म ससाना पृथ्वी थियौँ, जन्मदा ऊ र म ससाना पृथ्वी थियौँ। उसले आफ्ना वरिपरिका पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। उसले आफ्ना वरिपरिका पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएँ र धुलो भएँ। बुद्ध र म कविताको शीर्षक थियो। हामी चाहिँ जन्मिनु साथ चाहिँ जन्मदाखेरि सबै मान्छे
उस्तै हो भन्छौँ धेरै स्पिचहरूमा सुनिराखेको कुरा र त्यो हो पनि। मान्छे सुरुमा जन्मदाखेरि एउटा उस्तै उस्तै क्यापेसिटी लिएर जन्मेको हुन्छ के एक्सेप्सन बाहेक। तर बिस्तारै हामी कुन समाजमा हुर्किँदै जान्छौँ, कुन वातावरणले हामीलाई निर्माण गर्दै जान्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र हामी हुर्कँदै गर्दा चाहिँ हामी के गर्छौँ भने कुनै जातसँग, कुनै धर्मसँग, आफ्नो समाजसँग, घर परिवार इष्टमित्रसँग चाहिँ आइडेन्टिफाई गर्दै जान्छौँ आफूलाई। म चाहिँ यो ठाउँको मान्छे अथवा यो क्याटेगोरीको मान्छे भन्ने हामीले चाहिँ एउटा केही कुरासँग जोड्दै जोड्दै आइडेन्टिफाई गर्दै जान्छौँ। र त्यसले चाहिँ हामीलाई के गर्छ भने एउटा खुम्च्याउँदै लगिरहेको हुन्छ। अलिकति हामीले जुन हेर्ने नजर हुन्छ चाहिँ एउटा सीमित एरियासम्म मात्र हुन्छ। तर बुद्धलाई हेर्नु भने बुद्ध पनि जन्मदा सामान्य रूपमा जन्मेका मान्छे हुन्, सामान्य मस्तिष्क लिएर जन्मेका मान्छे हुन्। तर बुद्धको हेर्ने नजर चाहिँ बिस्तारै कस्तो हुँदै गयो भन्दा ब्रोड, एउटा के कुरा मात्र आइडेन्टिफाई नगर्ने, खुला खुला विचार राख्ने। म यो ठाउँको मात्र होइन, यो क्षेत्रको मात्र होइन, यो धर्मको मात्र होइन, म सिए पढ्ने मात्र होइन, म साइन्स पढ्ने मात्र होइन। त्यो एउटा कुनै कुरासँग आइडेन्टिफाई गर्न जब बुद्धले छाड्दै गए त्यसपछि एउटा कुरा चाहिँ संसारभरि सुन्न थाल्यो, संसारभरिका मान्छेले बोल्न थाले। एउटा मान्छेको लागि मात्र बोलिदिने हो भनेदेखि त सबै मान्छेहरूले किन स्वीकार्थ्यो होला त्यो कुरालाई, सबैतिर किन सर्वमान्य हुन्थ्यो होला बुद्ध। र कविताले यही भन्दै थियो, उसले आफ्नो वरिपरिका पर्खाल भत्काउँदै गएर बुद्ध भयो। जन्म त हामी सामान्य रूपमा जन्मेका हौँ, म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएर धुलो भए भन्ने महेश पौडेलको कविता हो। मलाई एकदमै मनपर्छ यो। मेरो लाइफ यसले ड्राइभ गर्छ जस्तो पनि फिल हुन्छ, त्यही भएर यहाँ सुनाएँ। अर्को मेरो एउटा सानो कविता छ, धेरै टाइम लाग्ला, खाए जस्तो लाग्छ तर एकदमै छोटो छ, सुनाइहाल्छु। कविताको शीर्षक छ खुट्टाको बोध। खुट्टाको बोध। बुद्धलाई बैशाखी बनाएर हिँड्दै थिए बाटोमा, बुद्धलाई बैशाखी बनाएर हिँड्दै थिए बाटोमा, बुद्ध आफू भने हिँड्दै रहेछन्। कविताको शीर्षक थियो खुट्टाको बोध। हामी के गर्छौँ भने कुनै मान्छेलाई आदर्शको पात्र चाहिँ बनाउँछौँ तर आफूभित्र के छ भन्ने कुरा चाहिँ हेर्दैनौँ। अथवा कोही मान्छे गुणगान चाहिँ गाइरहेको हुन्छौँ तर त्यही कुरालाई आफ्नो तर्फबाट चाहिँ प्रयास गरिरहेको हुँदैनौँ। आफ्नो पनि खुट्टा छ तर बुद्धलाई बैशाखी बनाएर चाहिँ हिँड्छौँ तर आफ्नो खुट्टा छ है भन्ने कुरालाई पनि सोचिरहेको हुँदैनौँ। हाम्रो आफ्नो कुरालाई युटिलाइज गर्नतर्फ पनि मोटिभेट होस् भन्ने हिसाबले मैले यो कविता लेखेको खुट्टाको बोध। अब के कस्तो भयो बाँकी प्रोग्राम चाहिँ हाम्रो किशन सरले अब सम्हाल्छन् र हामी प्रमोद सरको एक्सपिरियन्स सुन्नेछौँ। धन्यवाद। थ्याङ्क यू नारायण पौडेल। हामीले चाहिँ यो किन राखेको भन्ने चाहिँ खासमा अलिकता अलि फरक गरौँ होइन, अब त्यो खाली बोल्या गर्नुभन्दा अलिक फरक गरौँ, अलिकता इन्ट्रेस्टिङ पनि होस् र सँगसँगै हामीले खाली पढाइमा मात्र भन्दा पनि हाम्रो जीवनमा पढाइ मात्र छैन कि त्यति कुरा बुझ्नुपर्छ। पढाइ मात्र सबै कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ, किनकि कसैले गीत गाउँछन्, कसैले कविता भन्छन्, कसैले आफ्नो फिल्म खेल्छन्, जस आफ्नो आफ्नो एक्टिङ गर्छन्, आफ्नो आफ्नो चाहिँ सबैको हुन्छ, केही न केही हुन्छ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ अगाडि बढाइराख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ मैले खास हामीले चाहिँ त्यसलाई दर्शाउन खोजेर र सँगसँगै यी कुराहरूले पनि त हामीलाई कतिपय आफ्ना तनावहरू, आफ्नो थकानहरू मेटाउनमा कति मद्दत गरेर आउँछन्, ती कुराहरू पनि हामीले बुझ्नुपर्छ भनेर चाहिँ मैले चाहिँ खास हामीले चाहिँ यसरी चाहिँ प्रोग्राम अगाडि बढायौँ। र अब चाहिँ ढिलाइ नगरेर हाम्रा एकदमै रेस्पेक्टेड सर हाम्रा सीए प्रमोद भुर्जीलाई चाहिँ हामी यहाँ के भन्ने हो सर इन्ट्रोड्युस गर्न चाहन्छौँ सबै अगाडि। र उहाँले चाहिँ खास गरेर ललाई, विशेष गरेर लको एक्सपर्टाइज उहाँसँग छ। विशेष गरेर उहाँले चाहिँ क्याप 2 र क्याप 3 का किताबहरू लेख्नु भएको छ, एकदमै राम्रो किताब र सबैभन्दा अहिलेसम्मकै मेरो विचारमा लाग्छ, मैले आफूले पनि बुझ्दाखेरि उत्कृष्ट किताब भनेर नै चिनिन्छ त्यो किताब। र आफ्ना पनि उहाँका विभिन्न एक्सपिरियन्सहरू छन्। चाहिँ मेरो पर्सनल्ली भन्दाखेरि पनि मलाई पनि जब म फेल भइरहेको थिएँ क्याप 2 मा होइन, त्यो फेल भइरहेको बेला पनि सरले सानो कुरा भन्दा पनि एउटा एक किसिमको ऊर्जा आउँथ्यो क्या, त्यो क्लिक हुन्थ्यो हामीलाई। एउटा नराम्रो समयमा कुनै मान्छेले अलिक त राम्रो तरिकाले गाइड मात्र अलिकता मात्र भनेर पनि गाइड गरेर चाहिँ कति खुसी लाग्छ। त्यस्तै मैले उहाँलाई सरलाई चाहिँ त्यो कुरा चाहिँ म उहाँबाट पाएको छु र म धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यो समयको लागि सरलाई। र ढिला नगरेर सरलाई चाहिँ म अगाडि अब केही कुराहरू बोलाउन चाहन्छु।
गुड इभिनिङ, नमस्ते सबैजना। ह्याप्पी बुद्ध जयन्ती टु अल अफ यु। सो सबैजना हाम्रो अर्गनाइजिङ टिम, सिए एस्पिरेन्ट्स, अर्गनाइजिङ मेम्बर र मेरो सबैजना साथीभाइ विद्यार्थीहरूलाई सो आई थ्याङ्क यू अ लट फर गिभिङ सच एन opportunity or chance to be present in front of you in this pandemic situation. भनौँ आज कन्ट्री एकदम पेन्डेमिक सिचुएसनमा गुज्रिरहेको छ। अब हस्पिटलको सिचुएसन अनि कन्ट्रीको हेल्थ सिचुएसन हेर्दाखेरि इट्स अ नट गुड थिङ। सो द्याट्स वाइ वी आर बाउन्ड टु स्टे इनसाइड द हाउस। नत्र त हामी एउटा मानव प्राणी कसरी बाहिर एक्सपोज हौँ, बाहिर निस्क्यौँ, आज चाहेर नचाहेर पनि भित्र थुनिनु परेको छ। सो यसलाई भित्र थुनिँदाखेरि चाहिँ नेगेटिभ फिलिङ आउँछ होला, बाहिर निस्किन पाइए छैन, थुनिनु परेको छ। सो नेगेटिभ आउँछ, कहिले बाहिर निस्किन पाएला यस्तो उस्तो भन्ने नेगेटिभ फिलिङहरू आउँछ। सो एभ्री एस्पेक्ट एज अ पोजिटिभ थिङ होइन, कुनै पनि चिजको दुईटा एक्सपेक्ट हुन्छ, एउटा पोजिटिभ एस्पेक्ट, नेगेटिभ एस्पेक्ट। अब नेगेटिभ एस्पेक्टले नै सोच्ने हो भने योभन्दा नराम्रो नेगेटिभ एनर्जी हुँदैन। अब यही चिजलाई अहिले पेन्डेमिक लकडाउनलाई पोजिटिभली सोच्यो भने इट विल गिभ यु अ लट अफ पोजिटिभ एनर्जिज। जस्तै यसलाई एउटा लकडाउन छ, भित्र युआर बाउन्ड टु सिट इनसाइड, यसलाई यु क्यान थिङ्क इट एज अ अपर्च्युनिटीको रूपमा सोच्न सकिन्छ। अब जिन्दगीमा मलाई लाग्छ इफ दिस पेन्डेमिक इज ओभर, होप यो चाँडै ओभर होस्, इट इन्स एज अर्ली एज पोसिबल, लेट्स होप पोजिटिभ। अब पोजिटिभ एङ्गलले सोच्यो भने यो पेन्डेमिक सकिसकेपछि फेरि अब यस्तो दिन निकालौँला, हामी घरमा बसौँला, विल गिभ टाइम टु आवर सेल्फ्स। यो चाहिँ अब मलाई लाग्छ अब यो मानव युगमा अब आफ्नो लाइफमा मान्छेको एउटा नर्मल लाइफमा चाहिँ यो फेरि यस्तो दिन सो यसलाई नेगेटिभ भन्दा पनि यसलाई यु टेक इट एज अ यसलाई पोजिटिभ वेले हेरौँ। युआर स्टेइङ टाइम। अब अहिले फ्यामिलीलाई टाइम दिइराख्नुपर्छ, घरमा बसिराख्नुपर्छ। युआर गिभिङ चान्स टु गिभ यर टाइम टु यर मम्मी ड्याड अर बिलोभ्ड वन्स भनौँ। अनि अरू त्यसपछि यु क्यान थिङ्क द्याट जुन काम अरू बेला गर्न भ्याइँदैन थियो, राइट नाउ यु क्यान डु, यु क्यान डेभलप योर सेल्फ। अब कतै कोही रिसर्चमा लाग्नुपर्छ भने यु क्यान रिसर्च। अब अरू बेला सोच्ने हो भने क्याप फ्रीमा त अझै आर्टिकलसिपले गर्दा अथवा अरू बिजी लाइफले गर्दा पढाइलाई म्यानेज गर्न सकिरहेको हुँदैन, पढाइ डामाडोल भइरहेको हुन्छ। सो यसलाई आई क्यान म्यानेज टाइम फर माई स्टडी, त्यो पनि यसलाई एउटा अपर्च्युनिटीको रूपमा हेरौँ। अब यो सोचौँ कि अब प्रब्लम त त्यतिखेर हुन्थ्यो जब आफू हस्पिटलमा बस्नु परेको भए अथवा त्यस्तो केही एकदम हेल्थ प्रब्लममा भएको, एट द टाइम यु कुड थिङ्क प्रब्लम। अब लकडाउन छ, भित्रै बस्नु परिरहेको छ, वी आर बाउन्ड टु सिट इनसाइड भनेर त्यसलाई डोन्ट टेक इज नेगेटिभ, सो यु टेक इट इज पोजिटिभ। पक्कै पनि यु विल बी बेनिफिटेड फ्रम सच सिचुएसन वेस। अब कन्ट्रीको अर्थतन्त्रलाई नेगेटिभ छ, ओभरअल कन्ट्रीको सिचुएसनलाई it is not a good thing, but you think as a student, as a CA aspirants, as a forward looking, your goal keeping यसलाई पोजिटिभ रूपमा लियो भने पक्कै पनि यो लकडाउनले नै केही बेनिफिट त दिन्छ नै। सो त्यो एस्पेक्टले सोचौँ। अब हाम्रो प्रोग्राममा सो as told just by Kishan and our other brother, he told that यसलाई चाहिँ एक्सपिरियन्स सेयरिङको रूपमा पनि लिउँ भनेर भन्दाखेरि, सो मेरो एक्सपिरियन्स सुनाउँदाखेरि सर्ट experience that could be relevant for you in becoming a chartered accountant, मलाई लाग्छ अब सबैजनाको अब्जेक्टिभ और एम इन लाइफ चार्टर्ड एकाउन्टेन्ट बन्नु नै हो। सो फर्स्ट मैले सिएमा एक्सपिरियन्स भन्दाखेरि आई नेभर थट द्याट आई बी अ चार्टर्ड एकाउन्टेन्ट मैले सोचेको थिएन। बच्चामा पनि मैले यो सिए पढ्छु, सिओ के हो आई डिडन्ट नो। अरू साथीहरूको जस्ट इन माई स्कुल लाइफ फ्रेन्ड्स, दे युज टु टेल, समवन युज टु टेल द्याट आई युज टु बिकम डक्टर, कसैले इन्जिनियर भन्थ्यो, अनि सम पाइलट, सम साइन्टिस्ट। मैले कहिले पनि त्यस्तो एम राखेन। जस्ट मेरो एम त स्कुल लाइफसम्म टिल आई गेभ एसएलसी, माई एम वाज जस्ट, मैले कहीँ सेयर पनि गर्छु स्टुडेन्टहरूसँग, माई एम इज टु बिकम हिरो
म चाहिँ हिरो बन्छु, मेरो एम नै त्यही थियो, हिरो बन्छु। अनि त्यसपछि सबैजनाले मलाई टिभीमा हेर्न पाउँछ, मेरो एम वाज लाइक द्याट है। अब सो स्कुल लाइफमा त्यसरी नै सोचियो, हिरो भन्ने एम राखेर आई युज टु डु मोडलिङ। अर हिरो मोडलिङ भन्दा पनि हिरो नै, अनि सबैजनाले मलाई टिभीमा हेर्न पाउनुहुन्छ। सो आई युज टु ड्रिम लाइक द्याट। मैले ठुलो कहिले पनि राखेँ, डक्टर, इन्जिनियर, पाइलट, आई नेभर ड्रिम लाइक द्याट है। अनि त्यसपछि मेरो बाल्यकाल नै होस्टेलमै बित्यो है। फ्रम द एज अफ स्कुल नजिकै घर थियो, अलमोस्ट देयर इट वाज डिस्टेन्स अबाउट 3 किलोमिटर थियो मेरो त्यहाँ। आई वाज बर्न इन कैलाली। सो त्यहाँ घरबाट र मेरो स्कुल चाहिँ 3 किलोमिटरको डिस्टेन्स थियो। द आई वाज केप्ट इन होस्टेल। अब होस्टेलमा राखेपछि राम्रो पढ्ला यता भनेर होला फ्यामिली मेम्बरबाट। सो म जहिले पनि रिसाउँथ्यो, किन मलाई होस्टेलमा राखेको भनेर। सो आई वाज ब्रट इन होस्टेल। अब त्यही सोचले ठुलो एम्बिसन त राखिएन। सो एसएलसी पास गरियो। अनि after pass SLC from my district Kailali, then after that I was sent to India. अब त्यहाँ मलाई इन्डिया पठाइयो after I passed SLC from Kailali. अब इन्डिया त्यतिखेर चाहिँ के थियो भन्दाखेरि साइन्स पढ्नु पर्यो, आफूलाई इच्छा नभए पनि साइन्स पढ्नु पर्यो। मैले साइन्स पढ्छु भनेर कहिले पनि सोचेकै थिएन। सो अब घरको प्रेसरले मैले साइन्स पढ्नु पर्यो। थिङ्क हाउ इट फिल इफ यु आर नट इन्ट्रेस्टेड इन समथिङ एल्स बट यु आर बाउन्ड टु अर कम्पेल्ड टु डु द्याट। मैले नचाहँदा पनि साइन्स पढ्न घरबाट लाग्यो। दे सेन्ड टु हामी इन्डिया टु स्टडी साइन्स। सो अब घरको इच्छा थियो छोरा डक्टर बनोस् भनेर। अब मैले कहिले पनि चाहेको थिएँ, आई नेभर इमेजिन, मैले डक्टरको एप्रोनमा आफूलाई कहिले पनि इमेजिन नै थिएन। सो एटलिस्ट ल ठिक छ, अब बुवा मम्मीलाई चाहिँ दुःखी पार्नु भएन, साइन्स भए पनि पढिदिनु पर्यो भनेर। अनि आई स्टेड 2 इयर्स इन इन्डिया। अनि त्यतिखेर पनि मेरो सोच यही थियो, अब डक्टर त पर जाओस्, म चाँडै चाहिँ यहाँबाट फर्किन पाए हुन्थ्यो भने मेरो सोच थियो। फ्रम इन्डिया म नेपाल फर्क्यो भनेर। सो आई नेभर थट द्याट मेरो यो राम्रो मार्क्स आओस्, गुड मार्क्स आओस्। अनि त्यसपछि म जहिले पनि मैले भगवानसँग एउटा कुरा माग्थेँ बिहान उठ्ने बित्तिकै, हे भगवान मलाई डिस्टिङसन पनि चाहिए छैन, मलाई गुड मार्क्स पनि चाहिए छैन, जस्ट मैले यो 2 वर्षको मलाई जस्ट 33% भए पनि चाहियो, म नेपाल फर्किनु पर्यो। मैले एक्स्ट्रा 2 वर्षभन्दा बढी इन्डिया बस्नु नपरोस्, आई सुड रिटर्न नेपाल भनेर। जस्ट 3rd डिभिजन हुन्छ कि सबभन्दा लिस्ट मार्क्स पास भएर आउनु पर्यो, म जस्ट आई वान्ट रिटर्न नेपाल भनेर मैले त्यही माग्थेँ भगवानसँग जहिले पनि। सो अब त्यो पनि कसरी चाहेर नचाहेर मैले त्यतिखेर 1st डिभिजन नै आयो, अलमोस्ट 62% जति आयो +2 मा। एन्ड देन आई केम ब्याक टु नेपाल। म फेरि नेपाल फर्केँ। अनि त्यसपछि अब नेपाल फर्केपछि म अब इन्डिया जाँदिनँ, आई वोन्ट गो टु इन्डिया। अनि त्यसपछि अब नेपाल फर्केपछि अब माई प्यारेन्ट्स सेन्ड मी टु काठमाडौँ। उहाँहरू काठमाडौँ पठाउनु भयो। ल अब छोरा डक्टर पढ्नुपर्छ, डक्टर बन्नुपर्छ। एन्ड देन आई सेड ल अब नाइ पनि भन्न नमिल्ने, हुन्छ पनि भन्न नमिल्ने, ल ल ल जे भन्नुहुन्छ म त्यही गर्छु भनेर आई केम टु, म यहाँ आइपुगेँ। फेरि काठमाडौँ आएँ। अनि फेरि काठमाडौँ आइपुगेपछि मेरो ध्यानै त्यही फेरि अब कहाँ हो, म त हिरो बन्ने मान्छे, कहाँ यो यस्तो हुन्छ डक्टर पढ्ने यताउता। त्यसपछि अगेन त्यसपछि 1.5 वर्ष यतिकै आई वेस्टेड टाइम। अनि त्यसपछि आई वेस्टेड टाइम। अनि त्यसपछि अगेन माई फादर टोल्ड देन इफ यु डोन्ट वान्ट टु बिकम डक्टर देन वाट एल्स यु वान्ट टु बिकम भनेर सोध्नुभयो कि। त्यसपछि आई सेड अब फेरि कहीँ कतै अब फिल्म लाइनमा कोही कतै मेरो लिङ्क भएन, आफ्नो मान्छे पनि भएन। त्यसपछि यसो बुझ्दै जाँदाखेरि मैले एउटा दुईटा पुतली सडक एरियामा त्यहाँ देयर वर एक्टिङ स्टुडियोहरू पनि थिए। अनि त्यसपछि त्यहाँ केही फिल्म लाइनको ट्रेनिङ दिने ठाउँहरू थियो। आई वेन्ट देयर अल्सो, म त्यहाँ पनि गएँ। त्यसपछि यसो हेर्दाखेरि त्यो पनि त्यति सजिलो रहन्छ, आफ्नो मान्छे हुनु पर्दो रहेछ, वाट एल्स समथिङ। आई फेल्ट त्यो लाइन पनि त्यति अगाडि बढ्न त्यति तत्काल नसकेला जस्तो देखेर अगेन माई फादर आस्क्ड मी व्हाट यु वान्ट टु बी नाउ। त्यसपछि अगेन फेरि सोचेँ ल अब 1-2 जना साथीले पाइलट कोर्स राम्रो हुँदो रहेछ, धेरै समय पनि लाग्दैन, 18-20 लाख रुपियाँ भयो भने अलमोस्ट 1 वर्षमै पाइलट कम्प्लिट हुन्छ भनेर आई केम टु नो द्याट थिङ। पाइलट 18-20 लाखमा 1 वर्षमै सकिन्छ भनेर। एन्ड देन आई टोल्ड हर आई विल बिकम पाइलट। त्यस पाइलट हुन्छ। त्यसपछि यता बुझेँ मैले पाइलटको बारेमा कहाँ कति पढाइ हुन्छ। त्यतिखेर नेपालमा त थिएन, अहिले पनि छैन, नेपालमा त छैन। त्यसपछि मैले बाहिर जाने
सो चाहिँ कहाँ छ पाइलटको पढाइ हुने ठाउँ। त्यसपछि मैले फिलिपिन्समा यसो पत्ता लगाएँ, फिलिपिन्सको कोर्स चाहिँ राम्रो छ, त्यहाँ जाउँ। त्यसपछि आई प्लान टु गो, स्टार्टेड टु गो फिलिपिन्स। फेरि पाइलट पढ्ने सोच बनाएँ मैले। अनि फेरि आई टोल्ड होम, अब त हजुर 25 लाख बनाउनुहोस्, अनि त्यसपछि छोरा पाइलट बन्नेको देख्नुहुन्छ इन 1 वर्षको टाइममा। आई टोल्ड टु माई फादर, एन्ड ही सेड द्याट ओके गिभ मी 25 लाख एकमुष्ट चाहिन्छ। आई टोल्ड, एन्ड माई फादर टोल्ड द्याट ओके गिभ me time of 6 to 7 months, I'll manage that amount. Currently manage हुँदैन, 6-7 महिनाको समय देऊ मलाई, म म्यानेज गर्छु भन्नुभयो। And I said okay. त्यसपछि my father called me, okay, are you ready to go to Philippines now? I managed 25 lakhs, मैले 25 लाख म्यानेज गरिसकेँ, so are you ready to go भन्नुभयो फेरि। अनि त्यसपछि अगेन म कता कता डिस्टर्ब भयो। okay, give me a time of 1 week भनेर भन्नुभयो, my father told me। अनि त्यसपछि अगेन he called me and I said no, I'm not going to become pilot, म पाइलट बन्दिनँ भने। त्यसपछि के दिमागमा एभ्रिथिङ इज गुड, सबै चिज राम्रो नराम्रो भन्ने हुँदैन, एभ्रिथिङ इज फाइन हैन। एउटा शेक्सपियरको भनाइ छ, नथिङ इज गुड अर ब्याड, ओन्ली थिङ्किङ मेक्स। सो त्यतिखेर मलाई के दिमागमा आयो, पाइलट बने पनि अल्टिमेटली यो ड्राइभर नहुने भन्ने खालको कुरा आयो। अल्टिमेटली त्यो बसको ड्राइभर हो, यो चाहिँ प्लेनको ड्राइभर हो। सो डोन्ट टेक इज नेगेटिभ, प्रोफेसन कुनै पनि नराम्रो हुँदैन। सो आई डोन्ट वान्ट टु क्रिटिसाइज, इट इज अ गुड प्रोफेसन, पाइलट एज वेल। मलाई त्यतिखेर त्यस्तो लाग्यो। सो अगेन आई मेड अप माई माइन्ड द्याट अब यो पनि हुँदैन मबाट। अगेन त्यसपछि आई टोल्ड फादर आई विल नट बिकम अ पाइलट भने मैले फेरि। अनि त्यसपछि देन वाट एल्स यु विल बिकम भनेर भन्नुभयो। अनि त्यसपछि मलाई टाइम दिनुहोस् भन्ने कुरा गरेँ मैले। अनि त्यसपछि पटक पटक घरबाट फोन आउने, वाट यु वान्ट टु बिकम इन लाइफ, डिटरमाइन युर एम भनेर भन्नुभयो। अनि मैले यस्तै पोस्टपोन गरेर राखेँ, अर्को हप्ता भन्छु भनेर। एन्ड द्याट टाइम आई केम टु नो, त्यसपछि मैले कहीँ कतै सिए को बारे थाहा पाएँ मैले। अब सिए को बारे थाहा पाउँदाखेरि स्कुल लाइफमा त चार्टर्ड एकाउन्टेन्ट यसको फुल फर्म थाहा थियो, सिए भनेको चार्टर्ड एकाउन्टेन्ट। अनि यति थाहा थियो कम म्यानेजमेन्टको कोर्स हो, देयर इज ह्यान्डसम अर्निङ, गुड अर्निङ, यति मात्र थाहा थियो, नथिङ मोर देन द्याट। अनि त्यसपछि आई कलेक्टेड सम इन्फर्मेसन रिगार्डिङ दिस। अनि त्यसपछि त्यसपछि सुनियो पनि, इट इज टफ, यो गाह्रो छ पनि सुनियो, अप्ठ्यारो छ, अनेक कुराहरू पनि सुनियो। डिस्पाइट अफ द्याट गाह्रो अप्ठ्यारो वाट आई हर्ड, आई थट नो, मैले अब I haven't made aim in my life। अब सुरुमा मेरो मेन एम त हिरो बन्ने थियो, त्यो त यसो सपना चकनाचुर भयो, आई कुड नट मेक। सो अब मैले डिफ्रेन्ट कुरा सोचेँ, अब केही न केही त आई मस्ट ह्याभ टु डु, आई हेभ टु मेक माई रिकग्निसन, मैले रिकग्निसन त बनाउनु पर्यो भन्ने कुरा आई थट सो मच। एन्ड देन ओके, डिस्पाइट अफ दिस टफनेस अर डिफिकल्ट जर्नी, दिस इज माई अल्टिमेट जर्नी भने मैले, दिस इज माई अल्टिमेट जर्नी एन्ड आई मस्ट डु इट भनेर मैले आफै आई मेड अप माई माइन्ड। अनि त्यसपछि आफ्टर अ विक माई फादर called me again, so what are you going to become now, what have you planned for your life? And त्यसपछि I told father, now I have only one destination in my life, I am going to do chartered accountant, I'll become chartered accountant भने मैले। फेरि अब गाउँमा बुवा कृषक व्यक्ति, फार्मर, अब त्यति त थाहा हुँदैन के छोरा सिए भनेपछि छोरा के पढ्न गइरहेछ, के कोर्स हो, कहिले नामै नसुनेको कोर्स, यो त के बन्न थाल्यो के हो भनेर अर्को कुरा बुवालाई टेन्सन फेरि। अनि यता गाउँघरमा कहीँ कतै बुझ्नुभयो छोराले सिए भनेछ के हो त्यो यताउता भन्दाखेरि। अनि त्यसपछि अदर पर्सन्स अल्सो टोल्ड द्याट तपाईँको छोरालाई यो नपढ्न भन्नुहोस्, यो ठिक हुँदैन, मान्छेहरू बौलाउँछ यस्तो सक्दैन, अनेक कुरा नेगेटिभ कुरा भन्नुभयो बुवालाई। त्यसपछि अनि बुवाले फेरि मलाई फोन गर्नु, छोरा मैले यो कोर्सको बारे बुझेँ, यो ठिक होइन, यस्तो गाह्रो छ, यस्तो मान्छेले सक्दैनन्, तिमी यो नगर। अनि माई फादर आई वाज कन्भिन्सिङ द्याट आई विल डु इट, माई फादर वाज ट्राइङ टु कन्भिन्स मी द्याट डोन्ट डु इट। अनि त्यसपछि हाम्रो बुवासँग नै सम के यसो भयो, मैले बुवाले बुझाउनु खोज्छु, मलाई बुझाउनु खोज्नुहुन्छ, डोन्ट डु इट। सो at last I convinced my father, anyway I will do that। अब यही सोच्नुहोस् कि छोरा अब सिए बनेर फर्किन्छ, अब त्यसपछि सिए नभइकन छोरा गाउँमा फर्किँदैन, अब कहीँ कतै गाउँमा हुन्छ कि कहाँ हुन्छ, एभ्रिवेयर जहाँ तपाईँको साथीभाइ सर्कल छ, अब सबलाई तपाईँले अब कहिले बिफोर द्याट कसैले सोद्धाखेरि छोरो के बन्छ, यो बुवाले फेरि कहिले हिरो बन्छ, कहिले काहीँ डक्टर बनिरहेछ भन्नुहुन्छ, कहिले काहीँ पाइलट बन्दैछ। अनि सबैले सोद्धा बुवालाई नै एकदम स्ट्रेस भइसकेको थियो। सो पक्कै पनि
बुवालाई आफ्नो बच्चा बच्चीको टेन्सन हुन्छ करियरप्रति भविष्यप्रति, सो एकदम बुवालाई नै स्ट्रेस भइसकेको थियो। आफ्नो साथी भन्ने छु मैले के भनेको छु, अनि मैले फाइनली भने सब तपाईँहरूको साथीलाई भनिदिनुहोस् मेरो छोरा सिए पढ्दैछ, सिए बनेर आउँछ नै भनेर कमिटमेन्ट गर्नुहोस्, त्यसमा कमिटमेन्ट गर्नुहोस्, त्यसलाई पुरा गर्ने काम म सङ्कल्प लिन्छु, आई प्रमिस आई विल डु द्याट भनेर भनेपछि एन्ड देन आई फाइनली मेड माई ड्रिम द्याट आई विल बिकम अ चार्टर्ड एकाउन्टेन्ट। दिस इज हाउ आई इन्टर्ड इन दिस फिल्ड। एकदमै सो सबैको केही न केही स्टोरी हुने क्या सर, त्यसैले सुन्दाखेरि पनि अलिकति मजा आउने प्लस इन्सपायर हुने क्या, किनकि यो फिल्डमा आउने मान्छेको केही न केही पक्का स्टोरी हुन्छ र अरू पनि फिल्डहरू छन् र तर पनि यसमा पनि धेरै अलिकति इन्सपायरिङ स्टोरी हुने छन् अरूभन्दा पनि। त्यसैले चाहिँ यो कुरा चाहिँ हामीले सरबाट सुनौँ भनेर चाहिँ हामीले चाहिँ यो अगाडि बढ्न लाग्छ। सो मैले भन्न खोजेको चाहिँ यहाँहरूले अब स्टोरी सबैको हुन्छ होइन, हुनु पनि पर्छ होइन, हुनु पनि पर्छ, देयर सुड बी। सो वाट यु सुड फोकस इन माइन्ड द्याट कुनै चिजप्रति मलाई यो चाहिन्छ, मलाई यो गर्नु छ, म यो बन्नु छ भन्ने कुरा डिटर्मिनेसन इज द मस्ट। मैले चाहिँ के भन्दै थिएँ, अब छोरा सिए पढ्दैन सिए बनेर आउँछ त्यो कुरा तपाईँले ठोकुवाले भनिदिनुहोस्, यु कमिट युर फ्रेन्ड र म यो भएरै आउँछु भनेर त्यो इट इज दिस काइन्ड अफ कमिटमेन्ट। सो जुनसुकै चिजमा कमिटमेन्ट इज अ मस्ट भन्छु मैले यहाँहरूलाई सबैलाई। सो यु सुड थिङ्क द्याट कमिटमेन्ट इज अ मस्ट। सो फेरि मैले होइन यो गाह्रो छ ट्राई मार्छु, 2-4 महिना ट्राई मार्छु, हल्लिन्छु, अनि त्यसपछि अगेन फेरि म अब मेरो लागि घरमा 25 लाख रुपियाँको व्यवस्था भइसकेको छ, म फेरि अर्को कोर्स खोज्छु, देन इट वुड नट हेभ बिकम पोसिबल। सो वाट आई रिकमेन्ड यु निड टु मेक अ कमिटमेन्ट चाहिँ हुनुपर्छ। त्यो कमिटमेन्ट भनेको आफूप्रति, द्याट कमिटमेन्ट सुड बी विथ यु, आफैले कमिटमेन्ट गर्नुपर्छ। सो अहिले के छ भन्दाखेरि सो जो अहिले यो क्याप 1 मा अहिले पढिराख्नु भएको छ अथवा क्याप 2 मा हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ मेरो एडभाइस के हो भन्दाखेरि सिए मा इन्ट्री गर्न सजिलो छ। लाइक मेडिकल र इन्जिनियरिङ भन्दा यसमा सजिलो के छ, इन्ट्री गर्न सजिलो छ। फेरि म यसलाई फेसनको रूपमा लिन्छु अथवा कसैले देखाउँछु वा गाउँमा सिए पढिरहेछ भनेर कुरा मेसेज फैलाउँछु, अनि त्यसपछि 2-4 महिना ट्राई गर्छु भने यु विल लस योर वे, बाटो बिराइन्छ। सो इफ यु कमिट आई डोन्ट थिङ्क दिस विल बिकम इम्पोसिबल। आई डोन्ट थिङ्क नथिङ इज इम्पोसिबल भनिन्छ। अब इम्पोसिबलमा पनि भित्र शब्दभित्र नै पोसिबल छ, त्यसैले अब त्यहाँबाट नै थाहा भइहाल्छ कि इम्पोसिबल भन्ने कुरा केही पनि छैन भन्ने कुरा भनिन्छ। र त्यसै गरी सर अब यहाँ चाहिँ धेरैजनालाई के चुक हुन्छ भने तपाईँ एडभोकेट पनि हुनुहुन्छ प्लस सिए पनि गर्नुपर्छ सँगसँगै, त्यो चाहिँ कसरी सोच्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँको दिमागमा कसरी आयो, त्यो चाहिँ भन्नु न के छ त्यसको बारेमा। सो being CA, to be a CA was my passion है, CA बन्नु मेरो पेसन हो, it was my passion। अनि त्यसपछि being an advocate or being an advocate was my के भन्छ होला, यो चाहिँ मेरो रहर थियो, यो चाहिँ सौक थियो। CA बन्नु मेरो पेसन थियो भनेपछि यो वकिलको पनि कोर्स गर्नु, डिग्री लिनु चाहिँ यो चाहिँ मेरो सौक हो, सौक थियो यो। यसलाई कसरी म्यानेज गर्यो सर, कसरी गर्नुभयो, सिए सकेर गर्नुभयो कि सँगै गर्नुभयो त्यसलाई भन्ने कुरा? No, I did this after CA। ए हजुर। अब यी कुराहरू त सरका कुराहरू भए र हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। अब सरले चाहिँ धेरै वर्षदेखि पढाउँदै राख्नु भएको छ, सरलाई अब कसरी लेख्ने कुराहरू थाहा छन्, कसरी पढाउने कुराहरू सबै सरलाई थाहा छन्, र हामीले कसरी पढ्ने ललाई पनि, किनकि ल पनि एकदमै सेक्योरिङ मार्क्स चाहिँ सेक्योर गर्न सक्ने खालको सब्जेक्ट भएको कारणले तपाईँ चाहिँ भन्नुपर्दाखेरि कसरी पढ्ने ललाई, कसरी हामीले ललाई कसरी लिनुपर्छ भन्ने कुरा कसरी भन्न चाहनुहुन्छ सर तपाईँ? सो अब फर्स्ट द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट, अघि नै भने मैले, कमिटमेन्ट इज द मस्ट। यो कोर्स मैले गर्छु, म सिए गर्छु भनेर ल मात्र होइन, एभ्रिथिङ ल सँगैसँगै अरू सब्जेक्ट पनि सजिलो हुन्छ। सो अन्टिल एन्ड अनलिस यु मेक कमिटमेन्ट थिङ्स विल लुक डिफिकल्ट के है। सो कमिटमेन्ट चाहियो मलाई, यो कोर्स चाहिँ आई एम गोइङ टु डु दिस कोर्स, आई विल कम्प्लिट इट भन्ने खालको कमिटमेन्ट चाहिँ चाहिन्छ है। सो फर्स्ट यु कमिट। यो फिल्डमा छिर्नु भनेको यु सुड नट इन्टर जस्तै फोर्स। मैले
मलाई डक्टर बन्न लागि थियो घरबाट फोर्स, बट म त बनिनँ नि त्यो, किनकि मलाई आई नेभर इमेजिन द्याट, मैले आफूलाई डक्टरको कोर्स डक्टरको एप्रोनमा मैले कहिले पनि इमेजिन नै गरेको थिएन नि, होइन मैले। सो फर्स्ट अब त्यसपछि सिए जोइन गरिसकेपछि त्यसपछि आई स्टार्टेड, त्यसपछि त सिए को के हुन्छ, यसको अप्स एन्ड डाउन के हो, यो सेक्टरको अप्स एन्ड डाउन के हो, त्यसपछि यसको पोजिटिभ एस्पेक्टहरू के छ, नेगेटिभ एस्पेक्ट के छ, सबै एभ्रिथिङको त हुन्छ नि पोजिटिभ एस्पेक्ट छ होइन, त्यसपछि सिएको प्रोस्पेक्ट के छ, एभ्रिथिङ होइन। त्यसपछि अब एउटा कुरा आउँछ, अब कतिलाई सो लाग्ला होइन, जस्तै प्रोफेसन कुनै पनि नराम्रो हुँदैन, एभ्री प्रोफेसन इज गुड, दे हेभ देयर इक्वल इम्पोर्टेन्स होइन। आफूले चाहिँ अब सिए जोइन गर्ने सोच छ अथवा भर्खर गरिएछ भने मैले यो कोर्स किन जोइन गरेछु, मैले यो कोर्स किन जोइन गर्छु, त्यसको एन्सर आफूले निकाल्नु पर्दछ कि, त्यसको एन्सर आफूले निकाल्नु पर्दछ, खोज्नु पर्दछ, अनि आफूलाई त्यो सेटिस्फाइङ छ भनेपछि अनि मात्रै अगाडि बढ्ने। सो सम माइट बी थिङ्किङ द्याट यो कोर्सले धेरै यो फिल्डमा धेरै पैसा कमाउँछ, द्याट्स वाइ मैले लागे। अब पैसै कमाउने मात्र सोचले यदि यो फिल्डमा लाग्यो हो भने आई डोन्ट एडभाइस। अब पैसा छ नभएको होइन, अरू सेक्टर भन्दा होइन मलाई धनी बन्न मन लाग्यो त्यही भएर मैले सिए जोइन गरेँ, अथवा कसैले भन्ला सर मलाई कसैलाई देखाउन मन लाग्यो त्यही भएर जोइन गरेँ, त्यस्तो होइन। सो यु निड टु गेट द एन्सर, द्याट एन्सर सुड बी सेटिस्फाइङ, र त्यो एन्सरले चाहिँ आफूलाई बुस्ट गर्ने खालको यदि त्यो गट फिलिङ हुन्छ भने, इफ यु थिङ्क द्याट देन यु क्यान गो अहेड। त्यो भयो भने the things will become easy for you। अब सबभन्दा इम्पोर्टेन्ट अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब कमिटमेन्ट गरिसकेपछि, once you have committed अब कमिटमेन्ट गरिसकेपछि you need to identify the disturbance है। कमिटमेन्ट गरिसकेपछि बाटो कुनै पनि सजिलो छैन। अब चाहे त्यो पढाइको बाटो होस्, चाहे त्यो हिँडाइको बाटो होस्, चाहे त्यो ड्राइभिङको बाटो होस्, आइदर सगरमाथा चढ्ने बाटो होस् or simply cycling होस्, whatever be the path, it is not easy as anticipated। सोचे जस्तो सजिलो के पनि छैन लाइफमा। So there are hurdles, disturbance in every spheres है। जस्तै एउटा ड्राइभरले गाडी चलाउँदाखेरि त डिस्टर्बेन्स अगाडि गाडी चल्दै डिस्टर्बेन्स आइरहेको हुन्छ, उसले त्यो वेट गरेर डिस्टर्बेन्स हटाएर अनि त्यसपछि फेरि अगाडि बढ्नुपर्छ। लाइकवाइज हाम्रो यो जर्नीमा पनि त्यस्तै हुन्छ। सो मैले एडभाइस के गर्छु सबैजनालाई चाहिँ, यु आइडेन्टिफाई द डिस्टर्बेन्स। गोल सेट गरिसकेपछि यु आइडेन्टिफाई द डिस्टर्बेन्स। अब मलाई अगाडि बढ्नबाट केले डिस्टर्ब गरिरहेछ त, पक्कै पनि हुन्छ केही न केही डिस्टर्बिङ फ्याक्टर। त्यो डिस्टर्बिङ फ्याक्टर आइडेन्टिफाई गरिसकेपछि इट कुड बी सम केही भौतिक कुरा होला, केही त भौतिक कुरा हुन सक्छ होइन, अनि केही त कति साइकोलोजिकल कुरा हुन्छ होला, सम रिलेसनसिपको कुराहरू होला। यु निड टु आइडेन्टिफाई द्याट है, आइडेन्टिफाई गर्नुपर्छ। अनि वन्स यु आइडेन्टिफाई द डिस्टर्बेन्स यु निड टु रिजल्भ इट है, त्यसलाई रिजल्भ पनि गर्नु आवश्यक छ। होइन म डिस्टर्बेन्स हुँदै गर्छ, यो डिस्टर्बेन्सलाई पनि सँगै लान्छु, म यो पनि सँगै लान्छु, त्यो पनि सँगै लान्छु भनेपछि नो। सो इट विल नट गिभ अ गुड रिजल्ट, अप्टिमम रिजल्ट आउँदैन। सो यु निड, वन्स यु आइडेन्टिफाई द डिस्टर्बेन्स यु निड टु रिजल्भ द डिस्टर्बेन्स है। त्यसपछि वन्स यु हेभ रिजल्भ द डिस्टर्बेन्स अनि त्यसपछि यु निड टु लुक फरवर्ड, आफ्नो फरवर्ड मुभिङ हेर्नु पर्यो। अघि मैले भनिसकेँ जस्तै ड्राइभरले गाडी चलाउँदाखेरि अनेक कुरा देख्छ नि त उसले, गाडी चलाउँदै अनेक दृश्यहरू देख्छ गाडी चलाउने ड्राइभरले, तर उसको फोकस चाहिँ कहाँनिर हुनु पर्यो, बाटोमा। उसको फोकस चाहिँ होइन, बाटोमै अनेक दृश्य देखिन्छ नि, त्यो दृश्य त अनेक बाटोमै देखिन्छ, तर उसको फोकस कहाँनिर हुनु पर्यो, उसको फोकस त त्यस्तो दृश्यमा हुनु पर्यो जुन दृश्यले एक्सिडेन्ट हुन नदियोस्, होइन र? यस। सो एउटा ड्राइभरको फोकस त्यहाँनिर हुनुपर्छ, अनेक दृश्यमा उसले अनेक दृश्यमा ध्यान दिनु आवश्यकता छैन नि। सो उसले फोकस भनेको त्यो दृश्यमा फोकस गर्नु पर्यो जसले एक्सिडेन्ट हुन नदियोस्। सो लाइक द्याट्स सेम वे सिए एक्सपिरियन्सले पनि लुक फरवर्ड हुनु पर्यो है। अब फरवर्ड हुँदाखेरि आफ्नो यो कुरा पनि देखेला, त्यो कुरा पनि देखेला, सो यो अनेक डिफ्रेन्ट थिङ्ससँग चाहिँ उसले आफ्नो
आफूलाई आफ्नो जर्नी सेटअप गरेर कसरी आफ्नो जर्नी फिक्स गरेर 5, 6, 7 वर्षको त्यसलाई चाहिँ त्यही आफ्नो फ्युचर डाइरेक्सनिङ तरिका फ्युचर डाइरेक्सनको रूपमा हेर्नु पर्यो। सो दुनियाँभरको कुरा अनेक हुन्छ नि त होइन, स्टुडेन्ट लाइफमा यो पनि देखियो त्यो पनि देखियो यस्तो पनि देखियो, सबलाई हेर्दै अनसिन गर्ने जुन चिजले आफूलाई डिस्ट्र्याक्ट गर्छ अथवा पछाडि धकेल्छ त्यसलाई हेरेर अनसिन गर्ने, हेरेर अगाडि। सो जहाँनिर आफ्नो पुग्नु छ आफ्नो गोल छ त्यहाँनिर हेर्नु पर्यो भन्न खोजेको मैले। सो सबै थोक हेर्न थाल्यो भने त यु क्यानट किप एभ्रिथिङ इज माइन्ड अर एभ्रिथिङ सबै फाइदै चिज हो सबै राम्रो गर्छ भन्ने पनि छैन नि त होइन। अनि त्यसपछि त्यही भने नि जस्तै कहाँ एउटा महाभारतमा को अर्जुनको गुरु द्रोणाचार्य होइन, द्रोणाचार्य सबैले आफ्नो शिष्यले सोध्यो, रूप देखाएको त्यो वाट आर लुकिङ देयर, कसैले म यो पनि देख्छु कसैले त्यो पनि देख्छु कसैले अनेक कुरा भन्यो नि त होइन। सो बट वाट अर्जुन टोल्ड द्याट द्रोणाचार्य आई एम लुकिङ द बर्ड भन्यो होइन उसले, किनकि उसको फोकस सेन्टर त्यही थियो नि, गुरुको देखाउने उद्देश्य के थियो, त्यो चरा देखाउने अनि त्यसपछि चरालाई हिट गराउने उद्देश्य थियो। सो अर्जुनले त्यही अनुसार थियो, आई एम लुकिङ द बर्ड। अनि त्यसपछि वाट डिड द गुरु से, हिट द बर्ड भनेपछि उसले डाइरेक्टली निशाना त्यही गयो। सो यु निड टु लुक फरवर्ड, लुकिङ आफूलाई जेसँग फोकस छ आफ्नो फ्युचर डाइरेक्सनिङसँग जे रिलेटेड त्यसलाई मात्रै फोकस गर्ने, अरू सिन अनसिन गर्दै अगाडि बढ्नुपर्छ। अनि त्यसपछि अर्को छ स्मार्ट वर्क भनेको स्मार्ट प्रिपेरेसन। अहिलेको टाइममा चाहिँ हार्डवर्क भन्दा पनि स्मार्ट वर्क आइसकेको छ कि अहिलेको टाइममा। यु टु लुक नट ओन्ली हार्ड वर्क, यु निड टु स्मार्ट वर्क भनेको स्मार्ट प्रिपेरेसन चाहिन्छ है। त्यसपछि त्यो सँगसँगै सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यु निड टु रिक्वायर डेडिकेसन चाहिन्छ। दिस फिल्ड अरू फिल्डभन्दा वाट इज द मेजर यु रिक्वायर इन दिस फिल्ड एज कम्पेयर टु अदर युनिभर्सिटी कोर्स अर अदर कोर्स भने यसमा डेडिकेसन चाहिन्छ है। यु निड लट अफ डेडिकेसन, यु निड टु हेभ पेसेन्स चाहिन्छ, प्रिजर्भेन्स चाहिन्छ। यो चिज सबै मेन्टेन गर्न सकियो भने आई थिङ्क योर journey will become a really wonderful journey, so you can accomplish what you dream of. यसै सम्बन्धित सर स्मार्ट वर्क कसरी गर्ने भन्ने एउटा राम्रो क्वेसन आयो, त्यसलाई मैले थपिहालेँ सर। कसरी चाहिँ हामीले स्मार्ट वर्क गर्ने सर पढाइको लागि विशेष गरेर? त्यो एकछिनपछि अरू हाम्रो चाहिँ सेसन जुन आउँछ नि हामी प्योर ल कसरी अथवा कसरी पढाइ स्मार्ट गर्ने त्यतातिर अलिक जोडाउँला यसलाई। हजुर सर। अनि सर अब एउटा अर्को इम्पोर्टेन्ट क्वेसन एकदमै, हाम्रो सिए लाइफमा त बारम्बार फेल भइन्छ, बारम्बार ठक्करमाथि ठक्कर खाइन्छ, पढ्दै पनि फेल भइन्छ। कतिपय मान्छेहरू हामी डिमोटिभेट भइहाल्छौँ, कतिपय मान्छेलाई पढ्न मन लाग्दैन, छाड्छौँ, के गर्छौँ। ती कुराहरूलाई कसरी ह्यान्डल गरेर अझ मजाले, अब त्यो फेल त ठिक छ, त्यो एकचोटि भयो दुईचोटि भयो, अब त्यो भइयो ठिक छ, तर त्योभन्दा पनि अझ माथि अझ उडेर आउने, अझ बढी डिमोटिभेट भएर अझ आफू इन्सपायर भएर कसरी अगाडि बढ्न तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्समा अथवा तपाईँले बुझ्दाखेरि कसरी त्यहाँ लिनुहुन्छ सर, कसरी अगाडि बढ्ने हामीले त्यो कुराहरूमा? सो एकदम भेरी गुड क्वेसन किशन। सो यो एकदम राम्रो क्वेसन हो र सबैजनाको हाम्रो सिए फिल्डमा अलमोस्ट यो क्वेसन हुन्छ नै, र आफूले यो अप्स एन्ड डाउन फेस पनि गरेको हुन्छ नै। सो अब अघि नै भने मैले यो कोर्स जोइन गरिसकेपछि मैले यो एकिप गर्छु भनेर एउटा भित्रबाट यु निड टु पर्सिभ, मैले एकिप गर्छु भनेर पर्सिभ गर्नै पर्छ। अघि नै मैले भने यो यसलाई सौकको, जस्तै मैले अघि के भने सिए बन्नु मेरो पेसन थियो, वकिल बन्नु मेरो सौक थियो भने नि मैले, अब सिए बन्नु मेरो सौक भयो, हजुर, being to become a CA was my passion भने मैले, वकिल बन्नु मेरो सौक थियो। सो यसलाई सेम थिङ यो फिल्डको एस्पिरेन्सलाई मैले के वाट आई रिकमेन्ड, वाट आई सजेस्ट द्याट यसलाई चाहिँ आफ्नो एउटा ड्रिमको रूपमा चाहिँ लिनुपर्छ, जस्ट नट एज अ टाइम पास म ट्राई गर्छु त्यो रूपमा चाहिँ आई डोन्ट रिकमेन्ड। सो यु निड टु थिङ्क द्याट इट इज माई प्यासन। अब कुरा आयो कहिलेकाहीँ चाहिँ सोचे जस्तो भइदिन्न होइन, कहिलेकाहीँ सोचे जस्तो भइदिन्न। सो अब अथवा दुःख पाइयो भन्ने कुरा भयो होइन। अनि त्यसमा चाहिँ वाट यु थिङ्क द्याट यो सुख दुःख भनेको जिन्दगीका दुईटा पाटा हुन्।
there are two faces of the coin, two faces of the coin. अब मलाई लाग्छ यो खुसी नै खुसी भएको जिन्दगी पनि मैले कसैको पनि खुसी नै खुसी मात्रै जिन्दगी भरिमा खुसी नै खुसी मात्रै होला भन्ने पनि मलाई लाग्दैन। कसैले भन्ला मैले जिन्दगी कहिले दुःखै पाइन अथवा मैले सुखै मात्र भोगे भनेपछि मलाई लाग्दैन त्यो, किनकि यो इट इज अ नेचुरल दैट सुख दुःख भनेको दुईटै चिज आउने नै हो मान्छेको लाइफमा। सो कसैले चाँडै सुख पाउँछ, कसैले चाँडै दुःख पाउँछ पछि सुख पाउँछ, कसैले चाँडै सुख पाउँछ पछि दुःख पाउँछ। सो यसरी इफ यु थिङ्क लाइक द्याट, मैले त्यसरी सोचे भने मलाई लाग्छ इट विल बी गुड अथवा इट विल नट बी डिमोटिङ यु अथवा होइन। मैले मात्र अब कसैलाई लाग्ला मैले एक्जाम दिएँ, मैले पढेको पनि थिएँ, 2-3 पटक राम्रोसँग एकदम राम्रो प्रिपेरेसन गरेँ, फेल भयो, मैले दुःख पाएँ, म पास भएन भने त्यसरी सोच्नु हुँदैन। सो के हुन्छ भन्दाखेरि इट माइट बी अ टाइम गड माइट बी टेस्टिङ यु अथवा टेस्टिङ यु कति पेसेन्स छ। सो यो तिमीले अहिले दुःख पायो भन्दाखेरि पछि गएर जुन दुःख अहिले पाइसक्यो त्यो दुःख चाहिँ पछि पाइन्न होला। सो अथवा जसले अहिले सुख पाए उसले गरेर पछि दुःख पाउला। सो मलाई लाग्छ यो हाम्रो यो क्रिएसनबाट त भगवानले कसैलाई सुख दिने कसैलाई दुःख दिने त्यतिसम्म हदसम्मको अन्याय चाहिँ नहोला जस्तो लाग्छ। सो मलाई त्यति फरक हो, कसैले चाँडै सुख आउला कसैले चाँडै दुःख आउला। सो यो अप्स एन्ड डाउन यसरी चलिरहेको जस्तो लाग्छ मलाई। सो एट द्याट टाइम मलाई लाग्छ अहिले दुःख भयो, मैले सोचे जस्तो भएन पनि डोन्ट रिग्रेट। आफूलाई रिग्रेट गर्यो नेगेटिभ सोच्यो भने पक्कै पनि कसैलाई हेम्पर हुनेवाला छैन, हेम्पर आफैलाई नै हुने हो। सायद मलाई भोलिको दिन मेरो दिनहरू सहज छ, मलाई भोलिको दिन सुख छ, मैले सुख पाइरहेको बेला अरूले दुःख पाउला, अरूले दुःख पाओस् भन्दा पनि आफ्नो सब्जेक्ट म्याटर त होइन, बट यु निड टु थिङ्क लाइक द्याट। सायद मेरो चाहिँ पछिको बाटो सुख छ भनेर सोच्नु पर्यो। अब दुःख बिना पनि के सुख भनिन्छ नि। त्यसै गरी अब दुःख भोगिसकेपछि अलिकता केही फ्रुट अलिकता आफूलाई फ्रुट मिल्यो भने त्यो हामी परिश्रम गरिरहेछौँ, त्यसको लागि हामी लागिरहेछौँ, त्यो मिल्यो भने अझ मजा पनि आउँछ। यो को चाहिँ मित्रजन बिचमा बोलिरहनु भएको छ है, त्यो नगर्ने होला। हजुर सर अगाडि बढौँ। अब जस्तै यो फिल्डमा मैले कहिले जस्तै मेहनत गर्नुपर्छ, बिना मेहनत अरू एकाडेमिक फिल्ड जस्तो फिल्ड होइन, त्यो सबैले बुझेको कुरैकै कुरा हो। बिना मेहनत यो जर्नी सजिलो त छैन। अब मेहनत गर्नुपर्छ भन्दाखेरि यो पनि होइन कि फेरि आफ्नो यो इन्टरटेनमेन्ट नगर्ने, रमाइलो नगर्ने, त्यो पनि आई डोन्ट सजेस्ट कि पढाइ मात्रै गर्ने, कोठामा थुनिराख्ने, यु डोन्ट इन्जोय, यु डोन्ट इन्ट्रोड्युस यु पब्लिकली, त्यो पनि नगर्नु, सबै चाहिन्छ। सो त्यो पनि कसैले भन्न समटाइम्स आई टिच, मैले पढाउने सिलसिलामा कसैले भन्नुहुन्छ सर सिए भइसकेपछि त लास्ट मस्ती छ नि है भन्नुहुन्छ क्या, सिए भएपछि त लास्ट मस्ती हुन्छ। अनि मैले वाट आई सजेस्ट देम, मस्ती भन्ने कुरा यो भइसकेपछि हुन्छ अनि मात्र हुन्छ नो, मस्ती भन्ने कुरा अहिलेदेखि नै लिनुपर्छ, अहिलेदेखि नै हुनुपर्छ। सो यु निड टु मेक फन राइट फ्रम नाउ। सिए भइसकेपछि मस्ती गर्छु होइन, मस्ती मिन्स अहिलेदेखि नै गर्नुपर्छ, रमाइलो अहिलेदेखि नै हुनुपर्छ। अब कुरा आयो मस्ती भनेको के त, द्याट इज इम्पोर्टेन्ट। मस्ती भने के त, द्याट इज इम्पोर्टेन्ट नि होइन, मस्ती भने के हो त। अब स्टुडेन्ट हुँदाखेरि तिमीहरू अब धेरै बङ्क आउट गर्ने, त्यसलाई त्यसपछि धेरै लग्जरी बन्न खोज्ने, त्यो चाहिँ सोच्नु भएन नि त होइन। सो आफ्नो स्ट्यान्डिङ अनुसार या मम्मीले कसरी असर गरिराख्नु भएको त्यो सबै जसरी म्युट गर्दा पनि त्यही म्युजिक बजाइदिने हो त्यस्तो बिचमा मिस। हस् सर अगाडि बढौँ। हजुरको म्युट भएको छ, खोलिदिनु। सो मस्ती भनेको के हो, इन्टरटेनमेन्ट भनेको के हो, आफ्नो त्यो पोजिसनिङ अनुसार वाट स्विट्स यु त्यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ है। त्यो चाहिँ हामीमा के देखिन्छ भन्दाखेरि यो लेडिज भन्दा चाहिँ लेडिज
भन्दा चाहिँ अलि पुरुषहरू चाहिँ त्यो अलि त्यही चाहिने भन्दा मस्तीको डेफिनेसन नबुझेर हो कि इन्टरटेनमेन्टको डेफिनेसन नबुझेर हो कि अलि बाटो बिराको जस्तो देख्छु मैले लेडिजहरू भन्दा। सो त्यो चाहिँ अलिकति सुधार गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ यहाँ सबैले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ, रमाइलोपन इन्टरटेनमेन्ट त जिन्दगीमा सधैँ चाहिन्छ नि होइन। सो वाट entertainment means what you should do, what should be the current level, त्यो चाहिँ डिटरमाइन हुनु अथवा बुझ्नु आवश्यक छ। जस्तै अडिटमा पनि क्याप 2 क्याप 3 मा पनि अडिटिङ स्ट्यान्डर्डमा पनि पढ्नु पर्छ। अडिटिङ स्ट्यान्डर्ड जस्तै के छ, नेचर टाइमिङ एन्ड एक्सटेन्ट। अडिटरले आफ्नो अडिट प्रोसिड्युर कस्तो लाउने त, के अडिट प्रोसिड्युर लाउने त भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड्समै लेखेको छ। इट डिपेन्ड्स अपन द नेचर टाइमिङ एन्ड एक्सटेन्ट होइन। त्यहाँ नेचर टाइमिङ एन्ड एक्सटेन्ट, त्यहाँ नेचर अडिटर नेचर टाइमिङ एक्सटेन्ट। सो मस्ती रमाइलो पनि यही हुन्छ। अब स्टुडेन्ट हुँदाखेरि कस्तो खालको रमाइलो छ स्टुडेन्टलाई सुइटेबल छ, युनिट टु नो द नेचर। अब त्यसपछि टाइमिङ, अब रमाइलो गर्ने भने टाइमिङ इज इम्पोर्टेन्ट नि होइन। अब क्लासमै रमाइलो गर्ने अथवा पढ्ने टाइममा रमाइलो गर्ने त मिलेन नि त। सो अर्को एक्सटेन्ट, कुन हदसम्म जाने त रमाइलो कुरा। सो इफ यु थिङ्क लाइक इफ यु आइडेन्टिफाई द नेचर टाइमिङ एन्ड एक्सटेन्ट अफ रमाइलोपन, द्याट विल ब्यालेन्स युर लाइफ, द्याट विल ब्यालेन्स युर लाइफ एन्ड स्टडी एज वेल। त्यसले चाहिँ आफ्नो पोजिटिभ लाइफ अथवा यो डे टु डे लाइफलाई पनि ब्यालेन्स गर्छ, मोनोटोनमस पनि फिल गर्दैन, र आफ्नो लाइफको यो जुन ड्रिम छ त्यसलाई एचिभमेन्ट गर्न पनि प्यारलली साइमल्टेनियसली लान सक्छ। हजुर सर, अब यी कुराहरू भए एकदमै इम्पोर्टेन्ट कुराहरू थिए, किनकि यो सबै कुराहरू त हामीलाई सबैलाई थाहा छ यी कुराहरू, तर हामी लागू गर्दैनौँ। मुख्य प्रब्लमै त्यही हो। सबै हामी समस्या नै त्यो हो। हामीलाई प्रब्लम पनि थाहा छ, सोलुसन पनि थाहा छ। हजुर, वाट वी आर ल्याकिङ इन इम्प्लिमेन्टेसन। त्यही हो, जसले इम्प्लिमेन्ट गर्न सक्छ अब फर देम द पाथ विल बिकम अ ब्युटिफुल वान। जसले इम्प्लिमेन्ट गर्दैन पछि पर्ने हाम्रो बानी नै त्यही हो, अलमोस्ट त्यही हो। मान्छे पछि पर्नुको मेन ल्याकिङ पार्ट भनेको इम्प्लिमेन्टेसन नै हो। जस्तै सबैलाई थाहा छ नि त होइन, पढ्यो भने राम्रो हुन्छ भनेर त एभ्री वान नोज नि होइन। तर हाउ मच अफ यु इम्प्लिमेन्ट द्याट म्याटर्स नि होइन। 10% मात्र इम्प्लिमेन्ट गर्छौँ त्यो कुरा। हाम्रो भोलिवाद यहाँ पनि देखिहाल्यो, फेरि भोलिदेखि इम्प्लिमेन्ट गर्ने भन्ने कुरा। यी कुराहरू चाहिँ अब अब हाम्रा मानवीय कुराहरू थिए सर। यसमा चाहिँ अब सबैको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ, र यी कुराहरू सुन्यो भने पनि हामीलाई कहिलेकाहीँ ऊर्जा आउँछ, किनकि तपाईँ पनि हाम्रै स्थितिमा हुनुहुन्थ्यो कुनै बेला, र तपाईँ पनि पार गरिसक्नु भएको छ। र त्यही स्थिति तपाईँलाई अहिले तपाईँ त्यही कुराहरू गर्दाखेरि हामीले पनि त्यही स्थितिमा आफूले आफूसँग रिलेट गर्न सक्छौँ। त्यसले गर्दाखेरि यसले एकदमै राम्रो चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ जस्तो लाग्छ हाम्रो एउटा। एकजनाले मैले मेरो ध्यान चाहिँ मोबाइलको स्क्रिनमा गयो, लेडिज हुनुहुन्थ्यो, आई फरगट हर नेम। आजदेखि इम्प्लिमेन्ट गर्दा हुन्छ भनेर सोध्नु भयो होइन। यस, नथिङ, इट इज नेभर टु लेट। कहिले पनि कुनै चिज ढिलो भएको हुँदैन। इट इज राइट टाइम यु क्यान इम्प्लिमेन्ट। पास्टमा जे भयो द्याट इज सङ्क होइन, सङ्क भइसक्यो। अब त्यो पास्टमा रिग्रेट गरेर काम छैन। फ्रम टुडे यु क्यान डु। अब अभियसली यस, इट इज नेभर लेट। अब चाहिँ सर कोर्स म्याटरतिर जाउँ। यी कुराहरू त अब हामीले जस बुझ्नुपर्ने जान्नुपर्ने, हजुरले भनेर चाहिँ के अझ राम्रो प्रभाव पर्छ कि भन्ने कुरा हो। र प्रभाव पर्नु पनि पर्छ, आफूले राम्रो गराउँछ भने ती कुराहरूले प्रभाव परेको, आफूले बलजबरी पराएकै राम्रो प्रभाव आफूमा। र अब चाहिँ लका कुरा गर्दाखेरि सर, अब क्याप 1 क्याप 2 क्याप 3 छन्। अब क्याप 1 मा त अराउन्ड 25 मार्क्सको एमसिक्यू हुन्छ, र 25 मार्क्सको हाम्रो क्वेसन एन्सर सेसन हुन्छ। त्यो क्वेसन एन्सरहरू हुन्छन्, त्यो थ्योरी पार्ट हुन्छ। त क्याप 1 मा त्यस्तो खासै गाह्रो पर्ने हुँदैन होला। तर तपाईँको एक्सपिरियन्स चाहिँ क्याप 1 को लागि भन्दाखेरि कस्तो छ सर? क्याप 1 ले के गर्दा ठिक होला, अब स्पेसिफिकल्ली कसरी पढ्दा ठिक होला, र के कुराहरू हेर्ने भन्ने कुराहरूमा? सो ड्युरिङ माई टाइम र अहिलेको टाइममा देयर इज अ टोटली डिफरेन्स है। क्याप 1 मा चाहिँ टोटली डिफरेन्स छ। एट द्याट टाइम ड्युरिङ माई टाइम र अहिले टोटली फरक छ। त्यतिखेर के थियो, सब्जेक्ट म्याटरको स्कोप नै फरक थियो क्याप 1 मा। सो एट द्याट टाइम एभ्रिथिङ वाज सब्जेक्टिभ। 600 मार्क्सको एक्जाम हुन्थ्यो, आई थिङ्क मोस्ट प्रोबेबली। यस, त्यस्तै 600। एभ्रिथिङ वाज सब्जेक्टिभ। र अहिले आएर हेर्दाखेरि
स्कोप चेन्ज भएको देखिन्छ। मोस्ट प्रोबेबली अहिले लाग्छ सब्जेक्ट म्याटर पनि कम छ, त्यो टाइमभन्दा अहिले कम छ, सब्जेक्ट म्याटर पनि कम छ। अनि त्यसपछि अलमोस्ट 40% मार्क्स चाहिँ सब्जेक्टिभ होला होइन? होइन सर, 50-50 छ ट्याक्कै सबै। ओके, 50% इज थ्योरिटिकल, 50% र अब्जेक्टिभ भनौँ, सब्जेक्टिभ र अब्जेक्टिभ गरेर 50-50 वेटेज दिएको छ। सो एट द टाइम के थियो 100% सबै वी निड टु सब्जेक्टिभ क्वेसन हुन्थ्यो भने अहिले आएर सब्जेक्ट पनि घटाइएको छ र अहिले सब्जेक्टिभ र अब्जेक्टिभ गरेर 50-50 गरेको छ। सो CAP 1 फर दोज हु हेभ जस्ट एनरोल्ड CA एजुकेसन, मलाई लाग्छ यो CAP 1 को जर्नी त्यति टफ छैन। टफ त कुनै पनि जर्नी छैन भनौँ, टफ त कुनै पनि त्यस्तो छैन। सो मलाई लाग्छ र इफ यु सी द रिजल्ट हेर्दाखेरि र अहिले हाम्रो आइकेनको यो रिक्वायरमेन्ट हेर्दाखेरि CAP 1 मा जस्ट फन्डामेन्टल, द इन्स्टिट्युट सिक्स only a fundamental knowledge of your only a fundamental knowledge. So आफूले +2 मा जे पढेको छ त्यसलाई नै अलिकति त्यसैलाई नै अलि डिटेल्समा पढ्नुपर्ने हुन्छ। सो मलाई लाग्छ CAP 1 मा इफ यु सी द रिजल्ट हेरौँ, रिजल्ट पनि हेर्ने हो भने आइकेनको 50% रिजल्ट त पास नै देखिन्छ नि होइन? 50% त पास नै देखिन्छ। 50 to 60% इज द पास रेट अफ CAP 1 स्टुडेन्ट। सो यहाँले के सोच्नु पर्यो भन्दाखेरि CAP 1 मा जसरी 50 to 60 पास रेट छ, यहाँले एउटा थोरै पढेर अथवा थोरै फोकस्ड भएर लागेर जसरी सक्सेस एचिभ गरिराख्नु भएको छ भन्दाखेरि त्यो तरिकाले चाहिँ CAP 2 मा चाहिँ हुँदैन। यु निड टु वर्क हार्डर एन्ड स्मार्टर एज कम्पेयर टु CAP 1। सो CAP 1 ले चाहिँ यसलाई बेसिक बिल्डिङ ब्लक्स मात्रै बनाउँछ भनेर बुझ्नु पर्यो हाम्रो CAP 1 स्टुडेन्टहरूले। हजुर, जस्तै अब CAP 1 को कुरा गर्दाखेरि मैले थाहा पाए अनुसार यता कन्ट्र्याक्ट छ, एउटा पार्टनरसिप छ र कन्ट्र्याक्टबाट अराउन्ड 15 मार्क्स पाइरहेको हुन्छ, सधैँ पार्टनरसिपबाट 10 मार्क्स आएको हुन्छ। लगभग पास्ट क्वेसन रिपिटेसन यस्तै भएर आउँछ। यी कुरालाई पनि ख्याल गऱ्यो भने पक्कै पनि अझ इजी नै हुन्छ। अब CAP 1 अलिकति गाह्रो हुने भनेको अब फर्स्ट टाइम ल पढ्दै हुन्छ सर हामीहरू, त्यसले गर्दाखेरि अलिकति नयाँ ल्याङ्ग्वेज हुन्छ, त्यसले गर्दाखेरि अलिकति चाहिँ अरूभन्दा चाहिँ अलिकति गाह्रो गर्न सकिन्छ कि अब भन्ने कुरा हो। सो CAP 1 मा फेरि अलमोस्ट what I generally think that almost 100% of the students take class है, almost 100% of the students take class। अनि त्यसपछि सबै ठाउँमा राम्रो नै पढाइ हुन्छ भनौँ है, सबै ठाउँमा राम्रो नै पढाइ हुन्छ। एभ्री कोचिङ सेन्टर्स दे प्रोभाइड गुड फेसिलिटेसन। सो मलाई लाग्छ त्यहाँ CAP 1 लेभलमा what you study in your coaching centers and the guidance of your teachers, that is sufficient मलाई लाग्छ। किनकि कोर्स नै एकदम बेसिक लेभलमै कोर्स छ भनौँ। इफ यु कम्पेयर CAP 2, जस्तै CAP 1 पास गरेर CAP 2 मै गइन्छ। सो इफ यु कभर द भोलुमिनस अफ द कोर्स अफ CAP 1 CAP 2 देयर इज अ मेजर डिफरेन्स है। सो CAP 1 भन्दा CAP 2 को भोल्युम नै अलमोस्ट 8-10 टाइम्स छ भनेपछि चाहिँ CAP 1 मा बेसिक लेभलकै फन्डामेन्टल्स नै रिक्वायरमेन्ट नै हो भनेर बुझ्नु पर्यो हामीले। हजुर, अब CAP 2 र CAP 3 को त अलिकता सबै कुराहरू छन् होइन सर? अब कसरी लेख्ने, के लेख्ने भन्ने कुरा विभिन्न हुन्छन्। क्वेसनिङ पनि अलिकता राम्रोसँग केस क्वेसन जस्तै तपाईँले पहिलाको पालि भन्नुभएको डिस्कसनमा भन्नुभएको थियो 3वटा टाइपमा डिभाइड गर्ने क्वेसनलाई, अब त्यसरी 3वटा टाइपमा डिभाइड गरेर भन्नुभएको थियो। त्यसरी केस क्वेसनहरू आइरहेका हुन्छन् र पढ्ने बेला चाहिँ यो सेक्सनहरू लेख्ने कि नलेख्ने, यी कुराहरू धेरै डाउट भइरहेका हुन्छ। कसरी लेख्ने, आफ्नो ल्याङ्ग्वेज युज गर्ने कि त्यही लकै ल्याङ्ग्वेज युज गर्नुपर्छ मार्क्स सेक्युर गर्न राम्रो मार्क्स, ती कुराहरू चाहिँ कसलाई कति टाइम दिने, अब ती कुराहरू चाहिँ कसरी गर्ने सर? एन्सर लेख्दाखेरि कसरी लेख्ने? ओके सर, भेरी गुड क्वेसन किसन। सो सबभन्दा हामीले चाहिँ के बुझ्नु पर्यो अथवा वाट वी डु, एक्जाम भन्दा अगाडि प्रिपेरेसन इज इम्पोर्टेन्ट है। एक्जाम भन्दा अगाडि त प्रिपेरेसन चाहियो नि त होइन? यस। सो हामी जेनरली प्रिपेरेसन पार्टबाट नै के ल्याकिङ गरेर हुन्छ। सो वाट आई मेड मिस्टेक when I was a student and what I find students do mistake as a being a tutor of this subject for last around 7 years. So what I found that about students take it as a
जस्ट एउटा थ्योरी सब्जेक्टको रूपमा लिइरहेको हुन्छ ललाई। थ्योरी सब्जेक्टको रूपमा थ्योरी सब्जेक्ट भन्ने बित्तिकै वाट थिङ द्याट मैले लेख्ने बित्तिकै मार्क्स आउँछ, इङ्क अलि पोखिने बित्तिकै मार्क्स आउँछ, यही नै हो यो सबभन्दा प्रब्लम। अथवा ल जस्तो सब्जेक्टमा दुःख पाउने अथवा आफ्नो एक्सपेक्टेसन मिट नहुने मेजर कारण चाहिँ त्यही नै हो। सो अनि त्यो सोचिसकेपछि स्टुडेन्टले त्यो सब्जेक्टको प्रिपेरेसन गर्दैन। जस्तै क्याप 2 मा त कोचिङ सेन्टर नै जान्छ। कोचिङ सेन्टर नै गए पनि थ्योरी सब्जेक्ट हुँदाखेरि अब कतिपयले अलमोस्ट 20-25% स्टुडेन्टले, त्यो एज पनि त्यस्तै हो, अलिकति एज पनि त्यस्तै हो। सो कति 20-25% स्टुडेन्टले ध्यान दिइरहेको हुन्छ सरहरूले पढाइरहेको बेला। बाँकी 80% को दिमागमा के हुन्छ, थ्योरी सब्जेक्ट हो, यो त सर छिरिहाल्छ, कहानी जस्तो दिमागमा छिर्छ, पछिमा हेरिहाल्छु भनेर एउटा हेलचेक्राइ भइरहेको हुन्छ है। सो त्यो हेलचेक्राइ भएपछि चाहिँ what student feel they will not be able to do better in their exam. So like even from the very beginning, जसरी यो अकाउन्ट्स र फाइनेन्सलाई टाइम दिएको हुन्छ बेसिक कन्सेप्ट बुझ्नमा, जस्तै बेसिक कन्सेप्ट बुझ्नु पर्छ नि त अकाउन्टिङमा, फाइनेन्समा, लाइक द्याट कस्टमा, फाइनेन्सियल रिपोर्टिङ। त्यसरी पनि लको पनि कन्सेप्ट बिल्डिङ इज इम्पोर्टेन्ट है, कन्सेप्ट बिल्डिङ इज इम्पोर्टेन्ट। सो कन्सेप्ट बिल्डिङ कसरी हाउ विल मेक दिस कन्सेप्ट बिल्डिङ? कन्सेप्ट बिल्डिङको लागि यु निड टु लर्न फ्रम द बेसिकबाट सिक्नु, लर्निङ गर्नु पर्यो नि त होइन। सो जस्तै अकाउन्टिङमा के हिसाब गर्नलाई त बेसिक कन्सेप्ट चाहिन्छ नि त। सो यहाँनिर पनि बेसिक कन्सेप्ट बिल्डिङ इज इम्पोर्टेन्ट। सो फर दिस पर्पज यु निड टु लर्न फ्रम यर भेरी फन्डामेन्टल। सो बिगिनिङबाटै लर्न गर्नुपर्छ। अनि अर्को कुरा, वाट स्टुडेन्ट्स डु मिस्टेक, यो थ्योरी सब्जेक्ट हो, मैले रट्छु लेखिहाल्छु भन्ने कुरा छ, त्यो एउटा गलत भ्रम छ स्टुडेन्टहरूमा। आई डोन्ट नो त्यो गलत भ्रम कसरी हुन्छ, म रट्छु भन्ने कुरा छ। सो आई डोन्ट एडभाइस, मैले एडभाइस गर्दिनँ कि रट्नुपर्छ। हाम्रो यो कोर्सको रिक्वायरमेन्ट, हाम्रो स्कोप नै स्टुडेन्टहरूले रटुन, स्टुडेन्ट बिकम सुगर महिना भन्ने कुरा हाम्रो इन्स्टिच्युटको पनि रिक्वायरमेन्ट होइन नि त। हाम्रो इन्स्टिच्युटको रिक्वायरमेन्ट भनेको स्टुडेन्टहरूले बुझ्नु पर्यो अनि बुझेको कुरा व्यक्त गर्नु पर्यो। अनि आफ्टर द्याट यु क्यान मेक बेटर अन्डरस्ट्यान्डिङ। सो त्यसको लागि यु निड टु स्टडी लाइन बाई लाइन है। जस्तै अरू सब्जेक्टमा के हुन्छ, ओबिएचआरएममा लाइन बाई लाइन नपढे पनि एउटा प्याराग्राफ, एउटा हेडिङ पढे पुग्छ। सो लमा त्यसरी हुँदा यु निड टु स्टडी लाइन बाई लाइन पढ्नु पर्यो। यु निड टु स्टडी लाइन बाई लाइन। त्यसपछि त्यो जस्तै इफ आई टकिङ अबाउट पर्टिकुलर सेक्सन, यो त्यो पुरा सेक्सन पढ्नु पर्यो। यु निड टु स्टडी द इन्टायर सब सेक्सन्स। अनि त्यसपछि त्यो सब सेक्सन भित्र सबै पढिसकेपछि देयर आर डिफ्रेन्ट एस्पेक्ट्सहरू हुन्छ। अनि त्यही सेक्सन भित्र एउटा कुरालाई अर्को कुराले तल आएर काटिदिरहेको हुन्छ। सो अन्टिल एन्ड अनलेस यु मेक बेसिक क्लियरिटी अफ द्याट सेक्सन, मलाई लाग्छ यु क्यानट डु गुड इन यर एक्जामिनेसन। अब किन भन्दाखेरि हाम्रो स्कोप नै फरक छ। जस्तै मैले उता टियुमा पनि पढेँ, मैले 1500-1600 को एक्जाम मैले टियुमा पनि लगेको दिएको छु। सो अलमोस्ट 1500-1600 होइन, 1200 भनौँ, 1200 मैले उता टियुमा पनि एक्जाम दिएको छु लको। अब त्यही चिज यहाँ पनि छ, अलमोस्ट कन्टेन्ट हेडिङ चाहिँ त्यहाँ यहाँ पनि छ, त्यही चिज छ। सो द स्कोप भेराइज के। अब मैले भने टियुमा पाना भरे पनि मार्क्स आउँछ है, लेख्ने बित्तिकै के न के मार्क्स आउँछ। जस्तै 10 मार्क्सको क्वेसन छ, 2-4 लाइन अथवा आधा लाइन लेखे पनि, आधा पेज भरे पनि मार्क्स आउँछ है, आसपास लेख्दा पनि मार्क्स आउँछ। तर हाम्रोमा त्यस्तो छैन। हाम्रोमा चाहिँ इन्स्टिच्युटको रिक्वायरमेन्ट चाहिँ यसलाई एउटा टेक्निकल सब्जेक्टको रूपमा लिएको छ है। सो टेक्निकल सब्जेक्ट भनेपछि यु निड टु अन्डरस्ट्यान्ड द कन्सेप्ट बुझ्नु एकदम आवश्यक छ। त्यो भनेको तपाईँले अन्टिल अनलेस यु स्टडी थोरोली जबसम्म पढ्नुहुन्न तबसम्म त्यो बुझ्नुहुन्न। त्यो नबुझिकन अब क्वेसन त पाना मात्रै भरि, एन्सर त पाना मात्रै भरिन्छ, पाना मात्रै भर्दैमा सीएमा मार्क्स आउँदैन। त्यो त सर यो हाम्रो ल्याङ्ग्वेज, ओन ल्याङ्ग्वेजमा लेख्ने भन्छ नि सर, यो ओन ल्याङ्ग्वेज भने कस्तो हो र यस्तो लेख्दाखेरि कस्तो हुन्छ, यो कुराहरू चाहिँ ओन ल्याङ्ग्वेजमा लेख्नुपर्छ भन्ने कुराहरू धेरै हामी गर्छौँ। तर मैले आफ्नै एक्सपिरियन्सले चाहिँ ओन ल्याङ्ग्वेजमा लेखेर त त्यस्तो मार्क्स आएको चाहिँ मैले आफूले पाएको छैन। किनकि
कतिपय कुराहरू वर्डहरू नै त्यस्तै हुन्छन्, त्यही वर्ड नै युज गर्नुपर्ने ठाउँमा हामी आफ्नै तरिकाले मिलाउन खोजेपछि त त्यो त्यसले मजा आउँदैन, त्यो ट्याक्क पनि सररलाई पनि क्याचिङ हुँदैन। अनि त्यही एउटा वर्डलाई चाहिँ एक सेन्टेन्समा लेख्न खोजेपछि त हामीले त्यो आधारले त अलि मार्क्स पनि नपाइला जस्तो लाग्छ मलाई चाहिँ। ओके, एकदम राम्रो क्वेसन, धेरैजनाको यो माइन्डमा हुन्छ नै यो क्वेसन। अब यो अन ल्याङ्ग्वेज र अरूको ल्याङ्ग्वेज अथवा बुकको ल्याङ्ग्वेज भनेको के हो त? ओन ल्याङ्ग्वेज भन्दा सर आफूले बुझेको आधारमा अब ती जुन चाहिँ वर्डहरू युज हुनुपर्ने थियो खासमा स्ट्यान्डर्ड वर्डहरू जुन चाहिँ एक्टले भनेका वर्डहरू थिए कतिपय कुराहरू हो, ती कुराहरू नभएर अनि आफैले बुझेको आधारमा सिम्पल ल्याङ्ग्वेजमा लेख्न खोजियो। तर कुनै वर्डहरू जस्तो यस्ता हुन्थे जस्तै कम्पनी एक्टका कुराहरू भयो भनौँ, ती कुराहरू त्यही कुरा नै प्रोभिजन अनुसार नै ट्याक्कै लेख्नुपर्ने हुनुपर्छ होला चाहिँ कुनै कुनै। ती कुराहरू चाहिँ अब अर्कै तरिकाले लेखियो, त्यही कुरा लेखियो भने चाहिँ त्यसले चाहिँ एउटा राम्रो शोभा चाहिँ दिँदैन होला नि सर एक्जाम सिटमा त। अब सो सबभन्दा एउटा रङ पर्सेप्सन के छ भन्दाखेरि, जुन त्यतिखेर म पनि एज अ स्टुडेन्ट हुँदाखेरि जो सोच्थेँ त्यो मलाई लाग्छ द्याट इज रङ पर्सेप्सन। त्यो हामी के बुझ्छौँ भन्दाखेरि हुबहु रट्न खोज्छौँ, हुबहु। सो वाट वाइ फेल द्याट, मैले त त्यतिखेर पनि हुबहु रट्न, वेन आई वाज ए स्टुडेन्ट मैले त्यतिखेर पनि यो रट्न खोजिनँ। आई युज टु सी सम अफ माई फ्रेन्ड्स हुबहु लिइरहेछन् क्या, त्यसलाई हुबहु लिइरहेको छ, दे आर ट्राइङ टु मक इट अफ एज इट इज। सो यसमा के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि, अब टेक्निकल सब्जेक्ट हो, इन्स्टिट्युटले यसलाई प्र्याक्टिकल द थ्योरी हेर्दाखेरि थ्योरी भए पनि यसलाई टेक्निकल र प्र्याक्टिकल सब्जेक्टको स्कोपको रूपमा सीएमा राखिएको छ है। सो ताकि भोलि गएर एउटा चार्टर्ड एकाउन्टेन्टले यसलाई एउटा कर्पोरेट वर्ल्डमा बिजनेस वर्ल्डमा युज गर्न सकियोस् भनेर हाम्रो सिलेबस त्यसरी नै डिजाइन गरिएको छ। सिलेबसको अब्जेक्टिभ पनि त्यही हो, स्कोप पनि त्यही हो। सो हुबहु रट्नुस्, आई डोन्ट एडभाइस, आई नेभर एडभाइस द्याट यु मग अप एज इट इज, म कहिले पनि भन्दिनँ। सो इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि त्यो कुरा बुझेको हुनु पर्यो। कुनै सेक्सन छ, यु निड टु अन्डरस्ट्यान्ड द्याट सेक्सन, त्यसको स्कोप बुझ्नु पर्यो त्यो सेक्सनको। अब त्यो सेक्सनको स्कोप बुझेको छैन भने हुबहु रटेको चिज दिमागमा कति दिन बस्छ। जस्तै ड्युरिङ माई स्कुल लाइफ मलाई के दिन्थ्यो, 4-5 पेज रट्नु भनेपछि मैले रट्न दिएँ भने मैले त्यो चिज रटेर 10 मिनटमा मैले 4 पेज रटिदिन्थेँ स्कुल लाइफमा। बट इफ यु गिभ मी अ मन्थ, मलाई मन्थ दियो भने मैले त्यो कुरा रट्नै सक्दिनँ। सो मैले के भन्न खोजेँ पहिला के छ भन्दाखेरि रट्न, मैले आई डोन्ट गिभ एडभाइस द्याट यु रटिङ, मैले रट्न एडभाइस दिँदैन। पहिला मैले त्यो कुनै चिजलाई थ्रोली पढ्नुहोस्, यु गेट द कन्सेप्ट, त्यो कुरा राम्रोसँग पढ्नुहोस्। अनि त्यसपछि राम्रोसँग पढिसकेपछि बुझिसकेपछि त्यो सेक्सनको मेन जिस्ट के हो है, मेन जिस्ट के हो त्यो कुरा। अब एक्जाममा यहाँलाई त्यो सेक्सन सार्नुहोस् भनेर क्वेसन आउँदैन। सीएमा केही 20-25 मार्क्सको लमा क्वेसन आउला, अदरवाइज 70 to 75% मार्क्सको क्वेसन चाहिँ यहाँलाई त्यसको युज अथवा यहाँले त्यसको इम्प्लिकेसन सोधेर आउँछ। सो त्यसलाई राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग सो सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि कुनै पनि सेक्सनलाई इन्टरप्रेट गर्न सक्नु पर्यो है। यु निड टु इन्टरप्रेट द्याट सेक्सन। इन्टरप्रेट गरिसकेपछि त्यसलाई तपाईहरुले के गर्नुहोस् भन्दाखेरि त्यसलाई फ्रिक्वेन्ट रिभिजन गर्नुहोस् है, फ्रिक्वेन्ट रिभिजन गर्नुहोस्। अनि फ्रिक्वेन्ट रिभिजन गरिसकेपछि मलाई लाग्छ योर राइटिङ अर अन्डरस्ट्यान्डिङ विल बिकम स्ट्यान्डर्ड। त्यसपछि पक्कै पनि अब कहिले पनि त्यो लेभलको ल क्याप 2 को ल भनौँ, क्याप 2 कै कुरा गरौँ पहिला। अब क्याप 1 मा त बेसिक कुरा मात्रै पढेको हुन्छौ, अब क्याप 2 मा पुगिसकेपछि मोरलेस नयाँ सब्जेक्ट नै भनौँ क्याप 2 मा ल, किन क्याप 1 मा धेरै बेसिक लेभलकै चिजहरू हुन्छ। सो त्यो ल नयाँ कहिले पनि नपढेको चिज पहिलाचोटि पढ्दाखेरि नयाँ नै हुन्छ नि, होइन त्यति स्ट्यान्डर्ड कहाँ आउँछ त नयाँ चिज यति सजिलोसँग। सो यु निड टु मेक रिभिजन, फ्रिक्वेन्ट रिभिजन गरिसकेपछि मलाई लाग्छ त्यो
सेक्सनको स्ट्यान्डर्ड चिज जुन मेन कुरा फोकस गर्नुपर्ने कुरा हो त्यो त आउँछ नि, अभियसली एन्सरमा आउँछ नि। तर बट आई डोन्ट एडभाइस चाहिँ हु बाउ रट्नु पर्यो भने चाहिँ म आई डोन्ट एडभाइस। फ्रिक्वेन्ट त्यसको जिस्ट बुझ्नुहोस्, त्यसको इन्टरप्रिटेसन बुझ्नुहोस्, त्यसपछि फ्रिक्वेन्ट रिडिङ गर्नुहोस्, त्यो सेक्सनको स्ट्यान्डर्ड वर्डिङ आफै आउँछ। तर एकचोटिमा आउँदैन नि त फेरि त्यो कुरा। सर त्यही कुरा धेरैलाई कन्फ्युज हुन्छ, किनकि कसरी लेख्ने भन्ने कुरा नै हामीलाई अलिकति मिस्टेक तरिका, हाम्रो त्यो एउटा मिसइन्टरप्रिटेसन अथवा भनौँ कि मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि। अब त्यसपछि मान्छेले राम्रोसँग बुझेको छ भने, त्यसको इन्टरप्रिटेसन बुझेको छ भने सही एन्सर आउँछ कि आउँदैन? एकदमै आउँछ सर। हजुर सही पक्कै पनि सही करेक्ट एन्सर आउँछ नि। इन्टरप्रिटेसन बुझेको छ, त्यसको इन्टरप्रिटेसन बुझेको छ भने पक्कै पनि सही एन्सर आउँछ नि। तर इन्टरप्रिटेसन बुझेकै छैन भनेपछि त्यो रटेको एन्सर लेखिरहेको हुन्छ, तर क्वेसनको रिक्वायरमेन्ट अर्कै हुन्छ नि त। त्यसपछि त अब किसनको इङ्ग्लिस अलिकति फरक होला, अर्कोको अर्कै होला, तलमाथि इङ्ग्लिस त होला, तर इन्टरप्रिटेसन सही आउनु पर्यो, कुरा सही आउनु पर्यो, द्याट इज अल रिक्वायर्ड। जस्तै भनिहालेँ मैले, अहिले आएर मलाई यो कर्पोरेट लमा क्याप 2 र क्याप 3 को कुरा गरौँ, मलाई 80% चाहिँ मलाई त्यो सेक्सन नम्बर याद छ, फेरि कहाँनिर कमा छ, कहाँनिर कुन सेन्टेन्स छ, मलाई याद छ। मलाई 80% मलाई सबै यादको, आई नो कहाँनिर कमा छ, कहाँनिर कस्तो। तर मैले त्यो रटेको होइन नि त, त्यो मैले रटेको होइन नि त। त्यो कसरी भयो त? ड्यु टु माई फ्रिक्वेन्ट युज भएको हो नि त्यो कुरा त। फ्रिक्वेन्ट युज भएको हो, मलाई फ्रिक्वेन्ट इन्टरप्रिटेसन भएको हो। मैले त्यही कुरा कति मान्छेले बुझाउँछु, कति मान्छेलाई मैले प्रब्लमको सल्युसन दिएर आउँछु। द्याट्स वाइ त्यो 80% मलाई कहाँनिर कमा छ, कहाँनिर फुल स्टप आएको छ। फेरि मैले एडभाइस गरेको होइन त्यो कमा फुल स्टप याद गर्नुहोस्, फुल स्टप कहाँ छ त्यही वर्ड राख्नुहोस्, त्यही सेन्टेन्स याद गर्नुहोस् भनेको होइन मैले। माई फोकस इज द्याट, मेरो फोकस चाहिँ के हो भन्दाखेरि त्यसको कन्सेप्चुअल क्लियरिटी हुनु पर्यो, रिभिजन हुनु पर्यो, एन्सर विल बिकम इट्स सेल्फ स्ट्यान्डर्ड एन्सर भन्छ त्यो। त्यो कुराहरू। र अब इक्जाममा चाहिँ चेकिङ चाहिँ लको चाहिँ कसरी गरिन्छ सर? मार्क्स दिने प्रक्रिया के छ लको चाहिँ? कसरी तपाईँले केही थाहा होला तपाईँलाई? त्यसरी लेख्दाखेरि हामीलाई पनि, स्टुडेन्टहरूलाई पनि यसरी लेख्दाखेरि चाहिँ आउँदो रहेछ है भन्ने कुरा हामीले चाहिँ थाहा हुनुपर्ने कुराहरू चाहिँ के छन् सर? अब यो क्वेसन बन्दाखेरि नै चाहिँ यो अब भनिहालेँ मैले, प्रत्येक सब्जेक्टको स्कोप हुन्छ र आइकेनले चाहिँ यतिको लेभल चाहिँ हुनुपर्छ है, आफ्नो स्टुडेन्ट आफ्नो प्रोडक्ट पर्टिकुलर लेभलको यति स्ट्यान्डर्ड चाहिँ हुनुपर्छ भनेर त्यो त हाम्रो डिटरमाइन्ड नै छ होइन। अब जस्तै बुकमै लेखेर आउँछ लेभल अफ लर्निङ भनेर लेखेकै हुन्छ, त्यो अनुसारले इन्स्टिट्युटको पनि एउटा एक्सपेक्टेन्सी हुन्छ, यो लेभलमा चाहिँ स्टुडेन्ट हुनु पर्यो प्रमोट गर्नको लागि। त्यसकै आधारमा क्वेसन बनेको हुन्छ, अब क्वेसन बनिसकेपछि पक्कै पनि क्वेसन बनिसकेपछि इन्स्टिट्युटसँग एन्सर त हुने नै भयो होइन, इन्स्टिट्युटसँग एन्सर हुने नै भयो, अथवा कपी चेकरसँग एन्सर हुने नै भयो। अब क्वेसन बन्दाखेरि जस्तै एउटा 5 मार्क्सको क्वेसन बनेको छ, एउटा 5 मार्क्सको क्वेसन बनेको छ भनेपछि एभ्री क्वेसन मार्क्समै 100 मार्क्सको क्वेसनमा ब्रेकडाउन त क्वेसनमै दिएकै हुन्छ नि होइन। सो प्रत्येक क्वेसनमा चाहिँ एन्सर पनि दिएको हुन्छ, एन्सर पनि बनेकै हुन्छ। सो अनि त्यसपछि डिटरमाइन गरिएको हुन्छ कि त्यो 5 मार्क्सको क्वेसनमा के खोजेको हो, के आउनुपर्छ र कति आउँदाखेरि कति मार्क्स। जस्तै अरू एकाउन्ट्समा भनिन्छ नि होइन, जस्तै यो स्टेप मार्किङ हुन्छ होइन। सो यसमा पनि त्यही नै गरेको हुन्छ। अब क्वेसन बनिसकेपछि एन्सर पनि बनेकै हुन्छ, अनि त्यसपछि स्टुडेन्टबाट के खोजिएको हो र कति आयो भने के स्टुडेन्टले व्यक्त गरे भने, के लेख्यो भने के मार्क्स दिने भनेर स्ट्यान्डर्ड नै बनाएको हुन्छ। त्यो क्वेसनको 5 मार्क्सको लागि ब्रेकडाउन नै गरेको हुन्छ, 5 लाई 2 + 2 + 1 भनेर ब्रेकडाउन नै गरेको हुन्छ कि। जस्तै यहाँको त्यो क्वेसन पेपरमा नदेखिए पनि एन्सर इभ्यालुएसन गर्ने सिटमा त्यसरी डिटरमाइन गरेकै हुन्छ। 5 मार्क्समा यो लेख्यो, यतिसम्म आयो भने 2 दिने, फेरि 2 यो गरेर 5 मार्क्स यसरी ब्रेकडाउन नै गरिएको हुन्छ। यो चाहिँ नसोच हेपाजेडली कपी चेक हुन्छ भन्ने चाहिँ डोन्ट थिङ्क लाइक द्याट। अब विभिन्न टिचरहरूले चाहिँ के भन्नुहुन्छ भने सर, अब हामीले चाहिँ सेक्सन जानिन्न भने चाहिँ लेख्नु हुँदैन, त्यो एकदम सही कुरा हो।
तर सेक्सन गल्ती लेख्ने बित्तिकै सही लेखेको एन्सर पनि टोटली रङ हुन्छ फेरि भन्ने कुराहरू पनि छन् सर। त्यो कतिको सत्यता हो त्यसमा के छ सर? फेरि राखौँ त क्वेसन यो एकचोटि। कुनै पनि क्वेसनको हामीले लेख्दाखेरि सेक्सन अगाडि अकर्डिङ टु दिस सेक्सन अफ दिस एक्ट भनेर लेख्दाखेरि अब तलतिर सबै राइट लेख्यौँ हामीले, तर सेक्सन नै गल्ती गरिदिउँ भने त्यस्तो खालको हुँदाखेरि फेरि मिस्टेक हुन्छ, सबै त्यसलाई काटिन्छ भन्ने कुराहरू पनि छन्। त्यो चाहिँ के हो सर, कतिको सत्यता छ त्यसमा भन्ने? यो यसमा यस्तो हुन्छ होइन, यो मैले अघि नै भनिसकेँ। एउटा जस्तै 5 मार्क्सको क्वेसनमा कसरी 5 मार्क्स दिने भनेर पहिल्यै प्रिडिटरमाइन हुन्छ। क्वेसन बन्दाखेरि नै त्यो डिटरमाइन्ड हुन्छ। 5 मार्क्सको क्वेसनमा त्यसलाई कसरी ब्रेकडाउन गरेको हुन्छ होइन। त्यही फरक हो नि। जस्तै 5 मार्क्सको क्वेसनमा किसनले 4 ल्यायो, अरूले 4.5 ल्याउला, कसैले 2 ल्याउला। यसो हेर्दा किसनले पनि 1 पेज लेखेको छ, अर्कोले पनि 1 पेज लेखेको छ, अर्कैले पनि 1 पेजै लेखेछ। उसले आउला एक्जाम बाहिर भयो, किसन मैले 1 पेज लेखेँ भन्ला, तिमीले भने ए मैले पनि 1 पेज लेखेँ यार। तर मार्क्स त भेराइटी छ नि, 1 पेज भोल्युम एउटै भए पनि मार्क्स त भेराइटी छ नि। सो त्यसमा हेर्दाखेरि 0.5 देखि लिएर 4 मार्क्स भने कति मार्क्स भेराइटी छ त? त्यही चिज त्यही भोल्युम उसले लेखेछ। सो इट इज प्रिडिटरमाइन्ड है, यसलाई कति लेखेलाई कति मार्क्स दिने त्यसरी। अब क्वेसन आयो चाहिँ मैले के एडभाइस गर्छु भन्दाखेरि यो क्वेसनको सेक्सन नम्बर चाहिँ सकेसम्म until and unless you are fully assured कि यही यो सेक्सन नम्बरमा यही ठिक छ, एज पर सेक्सन 17, एज पर सेक्सन 20, until and unless you are fully assured त्यो क्वेसन नम्बर चाहिँ नलेख्नुस्। त्यो क्वेसन नम्बर चाहिँ नलेखिदिनुस्। अब कुरा आयो कथन मोस्ट इम्पोर्टेन्ट चाहिँ गलत लेखिदिएछ भने के 0 नै आउँछ त भन्ने कुरा आयो होइन। सो क्याप 2 लेभलमा के भनिएको छ भन्दाखेरि एउटा यो वर्किङ लेभलको नलेज नै खोजिएको भएर चाहिँ केही न केही नेगेटिभ इम्प्रेसन बन्छ नै कपी चेकरमा। अब स्टुडेन्टले के सोचिदिनु पर्यो भन्दाखेरि चाहिँ ए मैले 20 सेक्सन 19 को ठाउँमा 29 लेखिदिन्छु, के सबै एन्सरै दिएको हुन्छ, उसँग एन्सर हुन्छ, सबै रिसोर्स हुन्छ। सो उसले त्यसकै बेसमा इभ्यालुएट गरिरहेको हुन्छ। अब कथन कदाचित त्यस्तो 20 को ठाउँमा सेक्सन 30 भइदिएछ भने केही इम्प्रेसन त नेगेटिभ इम्प्रेसन त पर्छ नै। सो अब क्याप 2 लेभलमा जस्तै 5 मार्क्सको क्वेसन छ भने त्यो 0 नै आइहाल्ने भन्ने होइन, 0 नै आइहाल्ने स्याट्टै काटिदिइहाल्ने भन्ने होइन। 5 को ठाउँमा एभ्रिथिङ इज फाइन, अरूथिङ फाइन छ भने 5 को ठाउँमा त्यसमा गलत सेक्सनको ठाउँमा 0.5 मार्क्स कट्ला होइन, नेगेटिभ डिडक्ट होला। अथवा समटाइम्स इट डिपेन्ड्स अपन द कपी चेकरमा पनि भर पर्दिन्छ। सो सिम्पली भन्न खोजे त 0 नै आइहाल्ने चाहिँ होइन। सो मैले एडभाइस के दिए, क्याप 2 लेभलमा त्यो 0 नै आइदिने। क्याप 2 लेभलमा त्यसको कम नेगेटिभ इफेक्ट पर्छ, गलत सेक्सन लेख्दाखेरि क्याप 2 लेभलमा कम नेगेटिभ इफेक्ट पर्छ। तर क्याप 3 लेभलमा अलिकति बढी नेगेटिभ इफेक्ट पर्छ, 0 नै त्यस्तो आइहाल्ने भन्ने होइन। किनकि सबैले बुझेको हुन्छ यो एक्जामिनर पनि कुनै बेला स्टुडेन्ट हुन्छ नि त होइन। वन्स एक्जामिनर वाज अल्सो स्टुडेन्ट। जस्तै हिन्दीमा सिरियल छ नि त्यो, आजकल त आउँदैन, सास भी बहू थी भनेर, कभी सास भी बहू थी भने कुनै सासू हुनुभन्दा अगाडि कुनै बेला ऊ पनि त बुहारी थियो नि त होइन। सो एक्जामिनरले पनि त्यो कुरा बुझ्छ। कहिलेकाहीँ थाहा हुन्छ स्टुडेन्टको प्रेसर हुन्छ एक्जाममा, 20 को ठाउँमा 21 लेखिदिएला, स्ट्रेस हुन्छ। सो that could be considered. So के न के नेगेटिभ त बन्छ नै। क्याप 2 लेभलमा कम नेगेटिभ बन्छ, त्यसले क्याप 3 मा बढी नेगेटिभ बन्छ। अब 0 नै दिइहाल्ने भन्ने चाहिँ होइन। सो फाइनल कन्क्लुजन के आयो त? कन्क्लुजन के आयो त? Why you write the wrong section? Why you quote the why you quote the wrong section होइन र रङ सेक्सन कोड गर्नुभन्दा अगाडि नै मान्छेले 1 मिनट त दिमागै यसो गरिसके हुन्छ नि एक्जाममा, 20 हो कि 21 हो कि के, टाइम पनि वेस्ट भइरहन्छ नि। डोन्ट राइट द सेक्सन नम्बर, प्रोभिजन सही राख्नुस्। अब यी कुराहरू सेक्सनका कुराहरू भयो। ल क्वेसनहरू पनि हाम्रो फर्मेट पनि बेग्लै छन् सर। कुनै खालका केसहरू आगा हुन्छन्, कुनै खालका अब सिम्पल क्वेसनहरू आगा हुन्छन्। सिम्पलमा त अब सिम्पली लेख्दाखेरि नै फरक भइ नै हाल्छ।
केस गर्दाखेरि तपाईले भन्दाखेरि कसरी चाहिँ रिफर गर्नुहुन्छ सर? केस लेख्दाखेरि चाहिँ कसरी लेख्दा अझ एट्र्याक्टिभ हुन्छ जस्तो लाग्छ हजुरलाई सर? भेरी गुड क्वेसन किसन। त्यही नै मैले अघिदेखि नै भनेको थिएँ, मैले युनिट टु रिड प्रपरली भनेको थिएँ। मैले प्रपरली पढ्नु पर्यो सबभन्दा इम्पोर्टेन्ट। अनि त्यसपछि घोक्नु भएन, त्यसलाई होबाउ घोक्नु भएन, त्यसलाई कुनै पनि सेक्सनलाई इन्टरप्रेट गर्न सक्नु पर्यो है, इन्टरप्रेट गर्न सक्नु पर्यो, त्यसको जिस्ट निकाल्न सक्नु पर्यो नि त होइन। कतिपय स्टुडेन्टलाई के हुन्छ, आई फिल मैले हेर्छु के छ भन्दाखेरि सानो सेक्सन छ, 4-5 सब सेक्सन भएको छ, खर्र भन भनेपछि दे टेल खर्र भनिदिन्छ के दे चाहिँ तर मैले त्यही कुराको कन्सेप्ट सोधेँ भने, इम्प्लिकेसन सोधेँ भने एन्सर दिन आउँदैन भनेको त्यो एजुकेसन त्यो लर्निङ त ठिक भएन नि होइन। जस्तै कम्पनीज एक्टको सेक्सन 17 भनौँ, प्री इन्कर्पोरेसनको कन्ट्र्याक्टको कुरा छ। अनि त्यस्तै सो त्यही सेक्सन कुरा गरौँ। कति स्टुडेन्टलाई मैले सोधेँ भने खर्र त्यहाँ धेरै सब सेक्सन पनि छैन, 4वटा सब सेक्सन छ, खर्र भनिदिन्छ। भने आस्क द्याट इम्प्लिकेसन, त्यसको इम्प्लिकेसन तर प्र्याक्टिकल वेले सोध्छु भने आई फिल भेरी प्रब्लम विथ देम। अब त्यसपछि हाम्रो एजुकेसन सिस्टममै अब आएर राइट अबाउट प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट भनेर त सोधिन, अलमोस्ट सोध्ने चान्स त एकदम कम छ नि त होइन। राइट अबाउट प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट, अब यसको इम्प्लिकेसन सोधिन्छ नि त होइन, क्याप 2 क्याप 3 लेभलमा आएर होइन, क्याप 3 लेभलमा 2-3 इम्प्लिकेसन सोधिन्छ। सो अब प्र्याक्टिकल बेस्ड क्वेसनमा मैले अघि नै भनिसकेँ, प्र्याक्टिकल बेस्ड क्वेसन जो प्रब्लम बेस्ड हुन्छ त्यो 5-6 लाइन त हुन्छ नि, त्यो क्वेसन 5-6 लाइन त हुन्छ नै। त्यो क्वेसनमा प्रब्लम दिएको हुन्छ, त्यो प्रब्लमको बेसमा स्टुडेन्टबाट त्यसको सोलुसन खोजिएको हुन्छ होइन। सो त्यस्तो केसको क्वेसनमा क्वेसन यु निड टु अन्डरस्ट्यान्ड द क्वेसन प्रपरली। क्वेसन सबभन्दा इम्पोर्टेन्ट चाहिँ क्वेसन पढ्नु पर्यो, क्वेसन बुझ्नु पर्यो, टेक टाइम। अनि त्यसपछि अब हाम्रो त टियु जस्तो 15-20 मार्क्स राखेको क्वेसन होइन। टियुमा के छ, उतातिर एकाडेमिकमा 2 लाइनको क्वेसन हुन्छ, 15 मार्क्सको क्वेसन मार्क्स राखिदिएको हुन्छ। सो त्यतिखेर पेज भरे पनि मार्क्स आउँछ। सो यहाँनिर त्यस्तो क्वेसनमा चाहिँ यु निड टु स्टडी द क्वेसन भेरी वेल। त्यसपछि क्वेसनको प्रब्लम थाहा पाउनु पर्यो है। यु निड टु आइडेन्टिफाई द प्रब्लम अफ द क्वेसन, मेन प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो है। सो मेन प्रब्लम until and unless you identify the main problem, मलाई लाग्छ एन्सर लामो हुन्छ, but your answer is not towards the quality. Until and unless you identify the problem, you light the answer. Answer आसपासमा हुन्छ, क्वेसनको आसपासमा हुन्छ, you light the answer, question will become unnecessary lengthy, you will not fetch good marks. So त्यस्तो क्वेसनमा once you identify the problem identifying is the must. Problem identify गरिसकेपछि how you need to study, how you need to go ahead. That first time first start it. Once you identify you to proceed. सरको आवाज मलाई मात्र नआएर हो कि सबैलाई हो? एकछिन ल है त, एकछिनमा आउनुहुन्छ होला सर। एकैछिन है त। Kishan, are you hearing me? Yes sir, अहिले सुन्यो सर।
ल हस्। Okay, so I'm sorry for the disturbance. So once you, the most important part is that you need to understand the question problem. After that, you can proceed like that. You need to mention the name of the act, and त्यसको provision by which the problem of the case is based. After that, you need to correlate the legal provision of the like say you need to correlate act को legal provision र क्वेशन मा दिएको समस्यालाई कोरिलेट गर्नु पर्यो. You need to सर फेरि जानुभयो. एकैछिन है साथीहरु. Okay. Kisan, are you hearing? Yes sir, yes sir. Okay, once you are able to correlate the legal provision to the given problem, and that you can conclude the answer. So भन्न खोजेको चाहिँ problem identify गर्नु पर्यो question को. त्यसपछि if you can identify, you need to link that with the legal provision, and then राम्रोसँग बुझेको हुनु पर्यो. If it is understood, then I think you can solve it properly. So student मा के समस्या देख्छु भन्दाखेरि क्वेशन चाहिँ राम्रोसँग नपढ्ने, अनि त्यसपछि क्वेशन को आसपासमा एन्सर लेख्ने, अनि अननेसेसरी एन्सर लामो बनाउने, अनि त्यसपछि अननेसेसरी एन्सर लामो भएपछि you will be wasting time. अनि त्यो क्वेशन को पनि क्वालिटी राम्रो, एन्सर को पनि क्वालिटी आउँदैन, त्यहाँ पनि मार्क्स आउँदैन, अनि unnecessary you will not be able to solve optimum questions. हजुर, जस्तै एक्जाम्पलमा अब मैले आफै भनौं 5 मार्क्स को प्र्याक्टिकल क्वेशनमा if you divide हजुर सर, एउटा 5 मार्क्स को प्र्याक्टिकल क्वेशनमा 9 देखि 10 मार्क्स 9 देखि 10 मिनेट भन्दा बढी टाइमै हुँदैन नि हामीसँग सल्भ गर्ने 100 मार्क्स क्वेशन 3 घण्टामा. अब ती कुराहरु हुन्छ. जस्तै एक्जाम्पलको लागि मैले तपाईले सेक्सन त्यस्तो क्वेशनमा मेरो एडभाइस छ डोन्ट मेक द क्वेशन अननेसेसरी, डोन्ट मेक द एन्सर अननेसेसरी लेन्दी. अननेसेसरी लेन्दी नबनाऊ, क्वेशन पढौं, बुझौं, जे क्वेशनले सोधेको छ त्यस फोकस गरौं, त्यति हो. हजुर हजुर सर. जस्तै एक्जाम्पल दिँदाखेरि सर मैले अब प्री इन्कर्पोरेसन कन्ट्र्याक्टको कुरा गर्नु भयो सेक्सन 17 मा. त्यहाँ चाहिँ अब फेरि सर जानुभयो. डिस्टर्बेन्स. मेरो इन्ट्रो, मेरो नाम चाहिँ किशन जोशी. म चाहिँ किशन सर अहिले आयो सर. मैले यहाँ बीचमा जाँदाखेरि मैले सबैजना सुनिरहेको हुन्छ त, मैले मेरो चाहिँ किन सुनिदैन त्यहाँ? मैले सबैजनाको आवाज सुनिरहेको छु त बीचमा. ए खै सर, यहाँ हजुर चाहिँ एउटा गायब हुनुहुन्छ त्यसपछि ट्याक्कै. एकजना क्वेशन आयो कति पेज लेख्नु पर्छ भन्ने कुरा आयो. मैले कति पेज, यति पेज उति पेज भन्ने हुँदैन नि. यति पेज उति पेज हुँदैन. कुनै क्वेशन को 5 मार्क्स को क्वेशन, कुनै क्वेशन 5 6 7 8 लाइनमै कन्क्लुड हुन सक्छ. 7 8 लाइनमै कुनै 5 मार्क्स को क्वेशन 7 8 लाइनमै कन्क्लुड हुन सक्छ. इट कुड बी कन्क्लुडेड इन 5 to 6 लाइन अल्सो. तर कुनै 10 12 5 to 6 लाइनमा कन्क्लुड हुन सक्छ. सेन्टेन्स भनौं, इट कुड बी कन्क्लुडेड इन 5 to 6 सेन्टेन्स. बट कुनै 5 मार्क्स को क्वेशन इट कुड बी कन्क्लुडेड इन 10 to 12 सेन्टेन्स. सो इट डिपेन्ड्स अपन द रिक्वायरमेन्ट अफ द क्वेशन. सो मेन प्रब्लम के छ, 5 मार्क्स को क्वेशन चाहिँ यति लाइन लेख्नु पर्छ और यति पेज लेख्नु पर्छ. दैट इज द रूट कज अफ द प्रब्लम. हजुर त्यही कुरा हो सर. अब भागबाट त्यो हटाइदिन्छु. 5 मार्क्स को क्वेशनमा मैले 1 पेज भर्नुपर्छ अथवा 1.5 पेज भर्नुपर्छ भन्ने रूट कज, प्रब्लमको रूट कज चाहिँ हटाउनु पर्यो. कति मार्क्स लेख्नुपर्छ भन्दाखेरि इट डिपेन्ड्स अपन द रिक्वायरमेन्ट अफ द क्वेशन. हजुर कन्टेन्ट लेख्नु पर्यो. बाँकी कुराहरु त अब तपाईले भने जस्तै फर्स्टमा
प्रोभिजन लेखेर त्यसपछि इन्टरलिङ्क गरेर केस ल्याएर क्वेसन yes, एन्सरलाई yes. हजुर सर त्यसपछि कन्क्लुजन दिँदाखेरि यी कुराहरू क्वेसनको फर्मेट त त्यही हुन्छ सर म्याक्सिमम त्यस्तो खासै त क्वेसन आउँदैन तर हामीले अब मुख्य गल्ती गर्ने भनेको आफूले नबुझेर इन्टरप्रिटेसन राम्रोसँग गर्न नजानेर अब भयो यी कुराहरू अब चाहिँ फेरि बिचमा हस् सर अरू अरू केही सर अब त्यो मैले सुनिरहेको छु सर अनि त्यसपछि फेरि त्यस्तो प्र्याक्टिकल बेस्ड क्वेसन त अलमोस्ट हाम्रो 50 मार्क्सको क्वेसनमा 50 मार्क्सको क्वेसन हुन्छ हैन प्र्याक्टिकल बेस्ड क्वेसन अनि त्यसपछि बाँकी 20-25 मार्क्सको क्वेसन हेर्दाखेरि प्र्याक्टिकल देखिन्छ तर अलि थ्योरी बेस्ड नै हुन्छ हेर्दा प्र्याक्टिकल भए पनि बाँकी 20-25 मार्क्स त थ्योरी नै हुन्छ नि अब कुरा आयो फेरि थ्योरी मार्क्सको क्वेसनमा पनि अननेसेसरी लेन्दी एन्सर नबनाऊ क्वेसनले जे फोकस गरिएको छ जे रिक्वायरमेन्ट छ त्यसमै फोकस गरौँ हजुर सर अब सो दिमागबाट के हटाउनु पर्यो मैले 5 मार्क्सको क्वेसनलाई यति पेज लेख्छु भन्ने रुट कज समस्याको रुट कज चाहिँ त्यही हो यति पेज लेख्छु अनि मात्र मार्क्स आउँछ भने होइन क्वेसन सेट गर्दाखेरि नै कुनै 5 मार्क्सको क्वेसनलाई 6-7 सेन्टेन्स चाहिला कुनै 5 मार्क्सको क्वेसनलाई 12 सेन्टेन्स पनि चाहिन सकिन्छ नि त त्यसरी नै 3 घण्टामा कसरी यसलाई सल्भ हुन सक्छ भन्ने त्यो कुराले मध्यनजर गरेर सेटअप गरेको हुन्छ क्वेसन यी कुराहरू सबैले चाहिँ हामीले ज्ञान लियौँ होला थाहा पनि भयो होला सबैलाई अनि कुरा गर्दाखेरि सर अब अर्को किसिम मैले डिस्टर्ब गरेँ अनि हजुर सर। अर्को चाहिँ के छ भन्दाखेरि थ्योरिटिकल मार्क्सको क्वेसनमा जस्तै कहीँ 5 मार्क्सको क्वेसनमा चाहिँ किताबमा हुन्छ अथवा एक्टमा हुन्छ नि होइन फङ्सन्स ड्युटिज एन्ड पावर हुँदाखेरि 20 वटा 25 वटा पनि हुन सक्छ नि त एक्टमा त 20-25 वटा चाहिँ सो सबै 20-25 वटै सार्नेतिर लाग्नु हुँदैन होइन अब सार्न किन हुँदैन भन्दाखेरि युआर गिभिङ एक्जामिनेसन दिइरहेको हो नि त होइन अब युआर गिभिङ एक्जामिनेसन यु हेभ लिमिटेड टाइम फ्रेम टाइमको पनि प्लानिङ गर्नु पर्यो यहाँ ओन्ली 9 मिनट्स मात्र छ नि त 5 मार्क्सको लागि सो एक्टमा 20-25 वटा पोइन्ट छ भन्दैमा थ्योरिटिकल क्वेसनमा डोन्ट वेस्ट योर टाइम इन राइटिङ अल द पोइन्ट्स किन भनेपछि ज्ञान हुनु राम्रो कुरा हो तर एक्जाममा सबै लेख्नु सार्नै पर्छ भन्ने छैन सो एट द टाइम 5 मार्क्सको क्वेसन छ भने यु निड टु मेन्सन 10 मिनिमम त्यस्तो अवस्था मिनिमम 10 पोइन्ट्स लेख्नु पर्यो क्वेसनलाई नै त्यसरी बाँडिएको हुन्छ फर इच पोइन्ट 0.5 मार्क्स ब्रेकडाउन गरेर 5 मार्क्स त्यसरी त्यसलाई बाँडेको हुन्छ सो त्यस्तो क्वेसन अवस्थामा सबै सार्छु अनि एउटै क्वेसनमा टाइम वेस्ट गर्छुतिर डोन्ट गो लाइक द्याट बिकज टाइम प्लानिङ इज इम्पोर्टेन्ट एकदमै एक्जाममा मेन कुरा त अब त्यो पढेको कुरा पनि बिर्सिन्छ टाइमिङ प्लानिङ नभएपछि त्यो हतार गर्दाखेरि के कुराहरू एक्जामको बेलाको चाहिँ तपाईँको कुरा एक्सपिरियन्स के छ सर कसरी चाहिँ दिनु जस्तै कहिलेकाहीँ निन्द्रा नपुगेर पनि मेरो चाहिँ आफ्नो एक्सपिरियन्सले गर्दाखेरि कहिलेकाहीँ निन्द्रा नपुगेर पनि राम्रोसँग त्यो आएको पनि भुलेर 80% मात्र गर्न सक्ने त्यस्तो पनि भएको छ क्या ती कुराहरू चाहिँ दिस इस्यु इज अलमोस्ट विथ एभ्रीबडी यो इस्यु अलमोस्ट सबैजनासँग हुन्छ नै सो सकेसम्म त्यो अवस्थामा इभेन कस्तो हुन्छ सीए फिल्डमा त एक्जामिनेसन हलमा छिर्न 1 मिनट बाँकी छ त्यसरी नै हाम्रो यो एउटा स्ट्रेस हुन्छ कि एक्जामिनेसन छिर्न 1 मिनट बाँकी छ त्यही पनि ढोकामा एक्जामिनेसन हलको ढोकामा किताब छुटिरहेको हुँदैन होइन होइन एक्जाम छिर्न 1 मिनट बाँकी छ सो we also face those issues होइन सो what I advise that मैले अहिले स्टुडेन्टको प्रब्लम हेर्दाखेरि र आफूले त्यो फेस गरेकोलाई सबमा एडभाइस के छ भन्दाखेरि आफूलाई सकेसम्म रिल्याक्स फिल राख्ने र माइन्डले नै त्यो नेगेटिभिटी ल्याइरहेको हुन्छ है मैले एक्जामको अन्तिमसम्म किताब हेर्नै पर्छ यो पढे छैन यो बुझे छैन यो त्यो माइन्डले मात्र त्यस्तो पर्सिभ गरेको हुन्छ अथवा द्याट इज नट रियालिटी त्यो किन भन्दा प्रेसरको कारणले गर्दा सो यो लास्ट इयरमा आफूलाई एकदम रिल्याक्स फिल राख्ने एक्जामको 1.5-2 घण्टा अगाडि रिल्याक्स यु निड टु मेन्टेन एज मच एज काम एन्ड रिल्याक्स यु क्यान अब चाहिँ हामी क्वेसन एन्सर सेक्सनतिर जाउँ सर अब क्वेसन सोध्ने हामी साथीहरूले सोध्छन् आफ्ना प्रश्नहरू त्यसमा चाहिँ हजुरले चाहिँ केही कुरा भन्दा अझ राम्रो हुन्छ होला सर एकजनाले सर सीए को स्यालेरी कति हुन्छ भन्ने क्वेसन सोधिराख्नु भयो त्यसको एन्सर म लास्टमा दिउँला अरु क्वेसन चाहिँ दिउँ हाम्रो क्वेसनहरु चाहिँ
एउटा छ एउटा अर्को डाउट छ धेरै साथीहरुमा हाम्रो यो आज भर्खरै आइसिआईले निकाल्यो हाम्रो अब एक्जाम हुने जुलाई 5 देखि भनेर निकाल्यो अब आइक्यान को के छ सम्भावना यसको कुरामा कसले निकाल्यो त्यो इन्डियाको छ इन्डिया आइसिआई को जुलाई 5 हजुर त्यही गर्ने भन्ने चाहिँ आजदेखि नोटिस आछ हजुर सर अब यस्तो हो अब इन्डियामा बिस्तारै पिक सिचुएसन कोभिडको पिक सिचुएसन पुगेर अलि डिग्रेडी अब झर्ने सिचुएसन जस्तो देखिन्छ हैन इन्डियाको न्युज हेर्दाखेरि सो उनीहरुको एउटा के अनुमान गरियो सायद जुलाईसम्म सायद इन्भाइरोमेन्ट फेभरेबल होला वी क्यान कन्डक्ट एक्जामिनेसन भन्ने कुरा छ इन्डियामा प्रेडिक्सन एउटा अब त्यसपछि पनि त्यहाँ पनि एउटा छ एउटा आफ्नो अन्डरस्ट्यान्डिङ अथवा नोटिसमा स्टुडेन्टलाई मिनिमम एक्जामिनेसनको यति डेज अगाडि नोटिस दिने भन्ने रिक्वायरमेन्टको कारणले गर्दा उहाँहरूले अहिले फेभरेबल इन्भाइरोमेन्ट देख्नुभयो होला एक्जाम कन्डक्ट गर्न मिल्ने द्याट्स वाइ दे आर गिभन डेट अफ जुलाई 5 अब नोबडी नोज कोभिडको सिचुएसन कस्तो हुन्छ कुन हदसम्म जाला यसको कसैले थाहा छैन नि त त्यो त होइन पहिला पनि वन्स फेभरेबल इन्भाइरोमेन्ट हुँदै गयो भने जुन उहाँले अहिले अनुमान गर्नुभयो त्यो अनुसारले दे क्यान कन्डक्ट एक्जाम जुलाई 5 अब हाम्रो इन्स्टिट्युटको केसमा जस्तै आइक्यानले अस्ति नोटिसमै निकालेकै छ नि आइक्यानको लास्ट टाइम आइक्यानको नोटिस डिले थियो इट वाज नट क्लियर तर अहिलेको नोटिस त क्लियर छँदैछ नि एक्जामिनेसन हुनुभन्दा 1 महिना अगाडि हामी स्टुडेन्टलाई प्रायर भन्ने छ नि त नोटिसमा क्लियर हैन सो अनि अहिले आफै हेरौँ स्टिल डे बाई डे लकडाउनलाई कसरी कडा गर्ने भन्ने कुरा हाम्रो कन्ट्रीमा त लकडाउनलाई कसरी कडा गर्ने कसरी मान्छेले भित्र राख्ने कन्डिसनमा फोकस छ सो अन्टिल एन्ड अनलेस यो कोरोना केही अलि घट्ने क्रममा अथवा अन्टिल एन्ड अनलेस वी थिंक दैट वी आर एबल टु फाइट विथ द कोरोना अब यसको नोक्सान दिएर हुँदैन अन्टिल एन्ड अनलेस त्यस्तो नेपाल गभर्नमेन्टबाट त्यस्तो अर्डर अथवा त्यस्तो के सर्कुलर आउँछ तबसम्म यो एक्जामिनेसन डेट पब्लिश गरिहाल्ने भन्ने मिल्दैन हजुर अब एकजना साथी हजुर कुरा रह्यो आइक्यानको प्रिपरेसन आइक्यान माइट ह्याभ कम्प्लिटेड द प्रिपरेसन नि आइक्यानको एक्जामिनेसन सेन्टर बाहेक अरु प्रिपरेसन त आइक्यानले भइसकेको छ अब रह्यो कुरा त माहौल रह्यो नि त हेल्थ इज इम्पोर्टेन्ट माहौल इज इम्पोर्टेन्ट गभर्नमेन्टको पर्मिसन इज इम्पोर्टेन्ट त्यो सबै फेभरेबल भयो भने आइक्यानले 30 डेज अगाडि नोटिस एक्जामको नोटिस इस्यु गर्छ अहिले करेन्ट सिनेरियो हेर्दाखेरि चाहिँ 15-20 दिन अहिले स्टिल आइक्यानले नोटिस निकालिसक्ने स्थिति छैन हजुर सर त्यो अवस्था नै अब अझ कडा गरिरहेछ झन् अनि अर्को सर हाम्रो एउटा साथीले सोध्नु भएको छ हाम्रो लेबर एक्टको चाहिँ कस्तो कस्तो कन्टेन्टहरु चाहिँ हेर्दा राम्रो होला किनकि लामो छ भन्ने कुरा क्याप्टोको लागि भन्ने कुरा छ ओके एकदम वान अफ द यो पनि वन्डरफुल क्वेसन नै हो ओके अब पास्ट ट्रेन्ड पनि हेर्नु आवश्यक छ एक्जामिनेसनको पास्ट ट्रेन्डहरु पनि जस्तै कम्पनीज एक्टबाट 30 मार्क्सको क्वेसन आइरहेको छ हैन सबैले हेरिरहेकै छ 32-35 मार्क्सको क्वेसन पास्ट ट्रेन्ड अब लेबर एक्टको भोल्युम हेर्ने हो भने इफ यु सी भोल्युम हेर्ने हो भने कम्पनी एक्ट र लेबर एक्टको भोल्युम उत्रै छ भोल्युमको कुरा हेर्ने हो भने अलमोस्ट उत्रै छ तर लेबर एक्टबाट 5 मार्क्सको क्वेसन आएको देखिन्छ 5 मार्क्सको क्वेसन आइरहेछ एउटा एभरेज 5 मार्क्स क्वेसन इज आस्क्ड इन द एक्जामिनेसन अब त्यही अनुसारले मैले अलि स्मार्ट पनि बन्नु पर्यो भने त अघि नै अनि स्मार्ट पनि बन्नु पर्यो अब कम्पनी एक्टलाई जति यहाँले टाइम दिनु भोल्युम एउटै छ कम्पनी एक्टको र लेबर एक्टको भोल्युम उत्रै छ हजुर त्यसै अब उत्रै छ मोरलेस अहिले नयाँ लेबर एक्ट 74 उत्रै छ पहिलाको लेबर एक्ट 48 सानो थियो अहिले उत्रै छ कम्पनी एक्ट र यो लेबर एक्ट उत्रै छ सो एक्जामिनेसन ट्रेन्ड हेर्ने भने 30 मार्क्स कम्पनी एक्टबाट आइरहेको छ अनि त्यसपछि कम्पनी एक्टको लिंकेज सेक्युरिटिज एक्ट सँग पनि छ बाफिया सँग पनि छ र ठाउँ अडिट सँग पनि यसको लिंक छ नि त हाम्रो कम्पनी एक्टको त हाम्रो अडिट सब्जेक्ट सँग सो दैट्स व्हाई यु नीड टु पे मोर अटेन्सन अन कम्पनी एक्टमा पनि बढी अटेन्सन दिनु आवश्यक छ नै दिनुपर्छ तर त्यही टाइपको अटेन्सन लेबर एक्टमा पनि दिनुस् आई डोन्ट एडभाइस
ज्ञान लिनु आफ्नो ठाउँमा छ, तर एज अ एक्जामिनेसन एप्रोच मैले त्यति नै टाइम दिनुहोस् मैले भन्दिनँ, किन तपाईँ 30 मार्क्समा त्यहाँ आउँछ या 5 मार्क्सको आउँछ। सो अब कुरा आउँछ एक्जाममा के आउँछ भन्ने कुरा। अब एक्जाममा के आउँछ भन्ने कुरा त नो वन नोज के आउँछ होइन, कसैले पनि थाहा छैन नि त एक्जाममा के आउँछ भन्दाखेरि। त्यस्तो अवस्थामा लेबर एक्टबाट चाहिँ पास्ट क्वेसन जे छ, पास्ट क्वेसन त्यो चाहिँ एउटा पनि नछोड्नुहोस्, पास्ट क्वेसन र त्यो सोलुसन राम्रोसँग प्रिपेयर गर्नुहोस् लेबर एक्टको। अनि त्यसपछि चाहिँ जस्तै लेबर वर्किङ आवरको कुरा छ, लेबर एक्टमा वर्किङ आवरको कुराहरू छ। अनि त्यसपछि अगाडि चाहिँ बेसिक फन्डामेन्टलहरू कुराहरू छ। अनि त्यसपछि यो डिस्प्युट सेटलमेन्टको कुराहरू छ होइन, यो कलेक्टिभ डिस्प्युट, इन्डिभिजुअल डिस्प्युटहरू। अनि त्यो पोर्सनहरू चाहिँ अनि लेबर एक्टमा चाहिँ यो ग्रेच्युटीको यो ग्रेच्युटीहरूको कुरा छ होइन, ग्रेच्युटीहरूको च्याप्टर छ, ग्रेच्युटीहरू। त्यसपछि अर्को छ यो सायद यो लेबर प्रोभाइडर भन्ने एउटा च्याप्टर छ। सो त्यसलाई फोकस गर्नुहोस्। सो त्यति भयो भने आई थिङ्क अब त्यस अर्को कुरा फेरि यहाँको टाइम पनि कति एभाइलेबल छ त्यसमा पनि भर पर्छ होइन। सो त्यसरी चाहिँ यु क्यान प्लान इन द्याट वे। अथवा मसँग अरू बेला यु क्यान सेन्ड मी अ मेसेज। अब तपाईँसँग थोरै टाइम छ, मैले कसरी फोकस गर्दा राम्रो होला त्यस्तो छ भने यु क्यान लिभ मी मेसेज होइन। अदरवाइज एभ्रिथिङ डिपेन्ड्स अपन द टाइम, यु एभाइलेबिलिटी अफ यर टाइम फर प्रिपेरेसन। सो पक्कै पनि स्मार्ट त बन्नै पर्यो। 30 मार्क्समा आउने चिज र 5 मार्क्समा आउने चिज त त्यही अनुसार त प्लानिङ त चाहियो नै एकदमै। अब यहाँ एउटा साथीले चाहिँ हाम्रो क्याप 3 को लमा बुक मात्र पढेर कटाउन सकिएला त भन्ने कुरा गर्नु भएको छ। अब त्यो कुरा चाहिँ बुक मात्रै भन्न खोजेको के हो त उहाँले? अब ट्याक्कै लेख्नु भएको छैन। अब जस्तै अब बुक मात्र लेख्नु भएको छ। तपाईँले भन्नुभएको कुरा ठ्याक्कै लेबर एक्टको कुरा नेगोसिएसन इन्स्ट्रुमेन्ट एक्टसँग पनि लागू हुन्छ नि सर हाम्रो? अब यस्तो छ, अब नेगोसिएबल इन्स्ट्रुमेन्ट चाहिँ स्टुडेन्टले क्याप 2 मा नेगोसिएबल इन्स्ट्रुमेन्ट इज अ टेक्निकल छ। लेबर एक्ट छ, तपाईँले प्लेन रिडिङ दिनुभए पनि बुझ्नुहुन्छ। लेबर एक्ट इफ यु हेभ टाइम, इफ यु गिभ प्लेन रिडिङ यु क्यान अन्डरस्ट्यान्ड। तर नेगोसिएबल इन्स्ट्रुमेन्ट इज अ टेक्निकल, यो टेक्निकल छ है। यदि क्लासमा पढाउने बेला राम्रोसँग टाइम दिएको छैन भनेपछि टेक्निकल छ। अब भोल्युम हेर्ने हो भने इफ यु सी भोल्युमको कुरा हेर्ने हो भने नेगोसिएबल इन्स्ट्रुमेन्ट लेबर एक्टको 25% पनि छैन मलाई लाग्छ। इफ यु सी भोल्युमिनस हेर्ने हो भने 20% होला। अब नेगोसिएबल इन्स्ट्रुमेन्टको केसमा मलाई लाग्छ अहिलेसम्म पास्ट क्वेसन, इफ यु सी पास्ट एक्जामिनेसन क्वेसन सकेसम्म सबै इम्पोर्टेन्ट कन्सेप्टहरू पास्ट क्वेसनले कभर गरिसकेछ के नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा। र केही चाहिँ कन्सेप्चुअल अथवा टेक्निकल रिलेभेन्स पोर्सन बाँकी छ जुन स्टिल एक्जामिनेसनमा आएको छैन, त्यो त आउन नै सक्यो नि। अदरवाइज नेगोसिएबल इन्स्ट्रुमेन्टमा चाहिँ धेरै जसो पुरानो क्वेसनले नै कभर गरिसकेको छ। केही पार्ट इम्पोर्टेन्ट पार्ट त ल्याकिङ नै छ, एक्जाममा सोधेकै छैन स्टिल। त्यो त क्लास लिन जरुरी छ छैन भन्ने कुरा पनि छ लको चाहिँ सर सोधिरहेको छ क्याप 3 को लागि विशेष गरेर। अब सबभन्दा प्रब्लम के छ भन्दाखेरि अलमोस्ट मलाई लाग्छ क्याप 2 मा एबभ 90% ले त क्लास लिएकै हुन्छ हैन? हजुर सर। अब हाम्रो नेपालमा चाहिँ इन्डियामा इन्डिभिजुअल सब्जेक्ट वाइज पनि प्याकेज हुन्छ। म यो सब्जेक्ट पढ्छु, यो सरसँग फलानु सब्जेक्ट फलानु सरसँग दे हेभ चोइस, दे हेभ प्रिफरेन्स होइन। तर नेपालमा के छ भन्दाखेरि क्याप 2 लेभलमा चाहिँ त्यो प्रिफरेन्स छैन अथवा त्यो सुविधा छैन। प्रिफरेन्स भन्दा त्यो सुविधा छैन टोटल, अथवा त्यसरी एभाइलेबल छैन स्टिल। म एकाउन्ट यो सरसँग यहाँ यो इन्स्टिट्युटमा पढ्छु, यो सरसँग पढ्छु अथवा फाइनेन्स त्यहाँ पढ्छु, फलानुसँग पढ्छु। अब यहाँ के छ कुनै सिए कोचिङ सेन्टरमा इनरोल भइसकेपछि दे टेक द चार्ज फी फर अल द सब्जेक्ट्स भनौँ न। अनि भने चाहिँ त्यहाँ ल पनि त्यहाँ पढाइ हुने नै भयो। सो पढाइ त हुन्छ पढाउने सेन्टरमा। मेन प्रब्लम के छ, हामी चाहिँ यो थ्योरी सब्जेक्ट हो, म आफै लेखिहाल्छु, आफै पढिहाल्छु अथवा मलाई आफै आइहाल्छ, अनि क्लासमा ध्यान नदिने नै मेन समस्या हो। हजुर त्यही कुराहरू त अब हामीले
गर्न आफूले आफूलाई पढाइतिर लाग्यो त भइ नै हाल्छ। अनि कुरा अब सरको मलाई त क्लासहरु लाग्दैन जस्तै कुनै कोचिङ सेन्टरमा म क्याप 2 मा जस्तै म अकाउन्ट्स मात्रै पढ्छु, अकाउन्ट्सको फी तिर्छु, अथवा फाइनान्स पढ्छु, फाइनान्सको फी मात्रै तिर्छु, अरू सब्जेक्टमा आफै पढ्छु, त्यो सुविधा त छैन होला मोस्ट प्रोबेबली आई थिंक। सबैमा छैन, कुनै कोचिङहरु कुनै पार्टिकुलर सब्जेक्टहरुको छन् हाम्रो जस्तै। त्यो त जेनरली कसरी डिजाइन गरेको छ, स्टुडेन्ट एकचोटि फेल भइसकेपछि अनि बल्ल केही ठाउँमा अहिले भइरहेको छ, त्यो पनि बेसिकबाट त जाँदैन, किनकि इट विल टेक टाइम। यो केही पोर्सनहरु पढाउने सुरु भएको छ भन्ने सुन्छु मैले अहिले। हजुर सर। अब हजुरको क्लास सुरु भइरहेछ सर, चलिरहेछ के छ सर, त्यो पनि बुझ्न चाहिरहन्छ साथीहरुले। क्लासहरु कस्तो गर्नुहुन्छ तपाई, आफ्नो इन्फर्मेसन पनि दिइराख्नुस् भन्ने तरिकाले। अब करेन्टली अस्ति बिफोर सम टाइम, बिफोर 1 month आई कम्प्लिटेड क्याप 3 को ब्याच। देयर इज अ ब्याच क्याप 3 को ब्याच इज कम्प्लिटेड। करेन्टली अहिले कुनै ब्याच त रनिङ त छैन। मलाई लाग्छ इफ यो 1 महिना अझै स्थिति मलाई लाग्छ सबैजना घरमै बस्नुपर्ने स्थिति देख्छु मैले स्टिल। कुनै अब खुलि नै हालेछ भनेपछि 8-10 दिनपछि यो यसरी पुरै खुल्दैन, केही सेक्टर वाइज खुल्छ मलाई लाग्छ, इम्पोर्टेन्ट सेक्टर खुल्ने। सो मलाई लाग्छ स्टिल मोरलेस 1 महिना घरमै बस्ने स्थिति हुन सक्छ। सो एट दैट टाइम मलाई लाग्छ इफ केही व्यक्ति इन्डिभिजुअली पनि कोही प्रब्लम सोध्न चाहन्छ अथवा यु वान्ट टु कम कन्ट्याक्ट विथ मी, सिक सम रिजोल्युसन, आई एम एभाइलेबल हैन त्यसमा। तर होइन वी वान्ट यसलाई हामी ग्रुपमै अथवा यसलाई हामी राम्रोसँग हाम्रो प्रिपेरेसन पुगेन, वी वान्ट क्लास त्यस्तो छ भने इफ देयर इज अ ग्रुप वी क्यान स्टार्ट। अच्छा, यी कुरा थिए सर, धेरै कुराहरु सिके पनि हामीले पनि सिक्यौं र सिके पनि होला अरूले पनि क्याप 1 क्याप 2 क्याप 3 ले। अब चाहिँ सेक्सन याद गर्ने भन्दाखेरि अब कसरी याद गर्ने भनेर भन्नुभएको छ जनाले, त्यो कुरा चाहिँ सेक्सन कसरी याद गर्ने भन्ने कुरा अब कसरी लिनुहुन्छ सर सेक्सन याद गर्ने तरिका? सर आरटीपी सेक्सन कसरी याद गर्ने भन्ने कुरा कस्तो हो? सेक्सन याद गर्ने तरिका कुनै छ कि अथवा नम्बर कसरी याद गर्ने? हजुर हजुर सर हजुर। सेक्सन नम्बर कि सेक्सन कन्टेन्ट? नम्बर होला सर। सेक्सन सबै याद गर्ने कि कुनै मात्र सर भन्ने कुरा गर्नुहुन्छ। अब मैले अघि त्यही भन्छु, जस्तै किसन तिमीसँग बाइक छ भने तिम्रो बाइक नम्बर कसरी याद हुन्छ? तिम्रो जस्तै तिम्रो बाइक नम्बर कसरी याद हुन्छ? मेरो बाइक नम्बर यो भने कसरी याद हुन्छ भनौँ त मलाई? हेर्दै गइराखेपछि लगातार हामीले धेरैचोटि हेर्यौं भनेपछि अब झट्टै एकैचोटि कि त याद गर्ने छ भने गरिहाल्छ। तर हजुर जस्तै मसँग गाडी पनि छ, स्कुटर पनि छ। समटाइम्स आई गेट कन्फ्युज हैन, मेरो गाडी नम्बर कुन हो, स्कुटर नम्बर कुन हो, समटाइम्स आई गेट कन्फ्युज हैन आई माइसेल्फ। अनि त्यो किन कन्फ्युज हुन्छु त? त्यो हेरिँदैन हैन, आवश्यकतै पर्दैन। सो अब कसरी त्यो कन्फ्युज हो? मैले पटक त्यो कुरा गाडी चढ्नु भन्दा अगाडि त्यो नम्बर प्लेट हेरेर चढ्यो भने त मैले फ्रिक्वेन्टली त्यो कुरा हेर्यो भने त याद हुन्छ नि त, मैले फ्रिक्वेन्टली हेर्यो भने। तर मलाई समटाइम्स जस्तै मेरो गाडीको नम्बर हो 729 हो, अनि मलाई स्टिल आई गेट कन्फ्युज 729 हो कि 927 हो, किनकि त्यो मलाई आवश्यकता पर्दैन नि त त्यो हेर्नुपर्ने। ब्लू बुक हुन्छ, आई डोन्ट फिल नेसेसिटी। सो यसमा पनि कसरी याद गर्ने भन्ने कुरा पनि सबै त सम्भव नै छैन, सबै सम्भव पनि छैन, सबै मैले रिकमेन्ड पनि गर्दैन। आई डोन्ट रिकमेन्ड, किनकि सबै मैले नम्बरै याद गर्ने चाहिँ सम्भव पनि छैन, म रिकमेन्ड पनि गर्दिन। अब कुरा आउँछ प्र्याक्टिकल बेस्डका क्वेसनहरु, जस्तै प्र्याक्टिकल बेस्ड कति सेक्सनहरु चाहिँ प्र्याक्टिकल इम्पोर्टेन्सका हुन्छन्, प्र्याक्टिकल बेस्डका हुन्छन्, अथवा डे टु डे लाइफमा युज हुने हुन्छन्, अथवा कर्पोरेट वर्ल्डमा त्यस्तोहरु इस्युहरु आइरहेको हुन्छ। सो त्यस्तो सेक्सनहरु चाहिँ यहाँ नम्बर याद गर्नुस् हैन, किनकि त्यहाँबाट प्र्याक्टिकल बेस्ड क्वेसन बन्छ। सो त्यसो याद गर्नुस्। सो यहाँको दिमागले जति भ्याउँछ त्यति याद गर्नुस्। जबरजस्तीमा सबै सेक्सन नम्बर याद गर्छु भन्ने चाहिँ नलाग्नुस्। नम्बर याद गर्ने कुरामा चाहिँ यहाँको दिमागले जति भ्याउँछ, जति कम्फर्टेबल हुन्छ त्यति नै गर्नुस्। सबै त्यो सेक्सन नम्बर याद गर्छु भन्ने डोन्ट गो दैट वे। हजुर सर। अब लगभग सबै कुरा आयो होला नि सर।
सेक्सन नम्बर याद भएन, याद छैन भने that is not a major big problem. हजुर हजुर सर। अब कुराहरू यही हुन् सर, यिनै हुन्। अब लगभग हामीले सबै कभर गऱ्यौँ जस्तो लाग्छ मलाई। होइन, अघि एकजनाले क्वेसन सोध्नु भएको थियो नि, यो किताबै मात्रै पढेर पुग्छ क्याप 3 मा? त्यो किताब क्याप 3 मा आर्टिकलसिप गरेकै हुन्छ होइन? किताब क्याप 3 मा आर्टिकलसिप गरेकै हुन्छ। चाहिने यदि इमान्दार भएर आर्टिकलसिप गर्नुभएको छ भनेपछि चाहिने प्र्याक्टिकल नलेज गेन गरिसक्नु भएकै हुन्छ। अनि किताब सफिसियन्ट हो भन्ने भन्दा कोही एन्सर छ, मैले के भन्छु, द्याट इज मोर देन सफिसियन्ट। हजुर, किनकि अब लागु भएर आउँछ हरेक कुराहरूमा, त्यो कुरा लगभग थाहा भइसकेको पनि हुन्छ र अब रिभाइज गरे जस्तो नि त हो नि। अब किताब आफूले पढ्ने मेटेरियल अपडेटेड छ, आफू एमेन्डमेन्टहरुसँग अपडेटेड छ, पढ्ने मेटेरियल अपडेटेड छ भन्ने बुक इज भेरी सफिसियन्ट। द्याट इज अल इन अल। हजुर सर, यति नै, अब यति नै गरौँ, लानु पनि भयो प्रोग्राम। जानुभन्दा अगाडि तपाईँ पनि एउटा मेरो आवाज एउटा मिठो गीत सुनेर जानुहोस्। म पनि मैले एउटा कुरा राख्छु। हजुर एकदम सर। एकजनाले म एउटा एन्सर दिन्छु अनि त्यसपछि म एउटा आफ्नो कुरा राख्छु अनि त्यसपछि किसन विल एन्ड। एकजनाले फ्रेस सीए को स्यालेरी कति हुन्छ भन्नुहुन्छ है। ओके, अब करेन्ट सिचुएसन अनुसार, सो करेन्ट मार्केट सिचुएसन अनुसार एउटा फ्रेस सीए को स्यालेरी एभरेजमा 50,000 हुन्छ। 50 to 60,000 इज अ सैलरी अफ अ फ्रेश सीए। 50,000 भनौं, 50,000 इज द एभरेज सैलरी अफ अ फ्रेश सीए। अब कुरा आउँछ, कोही फ्रेश सीए ले 50 पनि कमाउला, कोही 75,000 पनि कमाउला। अब किन फरक छ त? फरक किन छ त? क्यापेबिलिटी सर, एकदमै त्यो त इम्पोर्टेन्ट कुरो। यस, it depends upon your capability हो। कोही फ्रेश सीए ले 50 पनि कमाउँछ, कोही 70 पनि कमाउँछ। It depends upon all your will to excel and capability. हजुर सर। ओके, सो यहाँलाई सबैले के कुरा बुझ्नु पर्यो भन्दाखेरि, my best wishes to all of you in this fraternity, in this फिल्ड भनौँ न, सबैलाई यो जर्नीमा एकदमै बेस्ट विशेष। सो सबभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि, यहाँले चाहिँ कुनै चिज कसरी पाउनु हुन्छ भन्दा पनि फर्स्टमा यो सीए जर्नी भनेको यहाँले एउटा ब्याटल सोच्नु पर्यो। यु निड टु थिङ्क द्याट इट इज अ ब्याटल। म एउटा युद्ध लड्न गइरहेको छु, म एउटा ब्याटल लड्न गइरहेको छु, आइ एम गोइङ टु प्ले अ म्याच, मैले म्याच जित्नु छ भनेर सोच्नु पर्यो। यु निड टु टेक इट इज अ ब्याटल। सो त्यो ब्याटल अब फर्स्टमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ फिल्डमा त तपाईँ पछि जानुहुन्छ नि त होइन? तपाईँ फिल्डमा त जब नाउ योर गेम स्टार्ट्स भनेर गएपछि बल्ल फिल्डमा जानुहुन्छ। तर त्यो फिल्ड, त्यो म्याच तपाईँले जित्ने कि हार्ने भन्ने कुरा दिमागमा त पहिले खेलिरहेको हुन्छ नि होइन? सो फर्स्ट यु बिलिभ, मैदानमा जस्तै कुनै पनि म्याच होस्, चाहे फुटबल होस् अथवा क्रिकेट होस्, वाट एभर बी, त्यो प्लेयरले मैदानमा जानुभन्दा अगाडि स्टेडियममै आफ्नो माइन्ड सेटअप गर्नुपर्छ। आई एम गोइङ टु विन दिस म्याच। सो स्टेडियममै चाहिँ आई एम गोइङ टु विन दिस म्याच भन्ने माइन्ड सेट लियो भने, फिल्डमा गयो भने देयर इट इज अफकोर्स यु विल विन द्याट गेम के। तर स्टेडियममै, फिल्डमा जानुभन्दा अगाडि स्टेडियममै म त एकदम कमजोर छु, म आफ्नो नेगेटिभिटी कुराहरू केलाउन थाल्यो, म कमजोर छु भने आई डोन्ट थिङ्क द्याट यु विल विन द्याट म्याच। सो फिल्डमा जानुभन्दा अगाडि यु निड टु प्ले विन द्याट म्याच in your mind. So first you believe, मैले यो सीए किप गर्छु, म त्यो कुरा आफूमा विश्वास गर्नुस्। फर्स्ट यु निड टु बिलिभ। आफूले त्यो कुरा बिलिभ गर्यो भने त्यो माइन्डले पनि त्यो कुरा पर्सिभ गर्छ के, यो फलानु यो सीए बन्छ, सीए हुन्छ भनेर माइन्ड फर्स्ट यु बिलिभ एन्ड देन योर माइन्ड विल पर्सिभ। आफ्नो माइन्डले त्यो कुरा पर्सिभ गरिसकेपछि त्यसपछि एन्ड देन यु विल एचिभ के। अनि त्यसपछि तपाईँले त्यो कुरा एचिभ गर्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा इम्पोर्टेन्ट प्रभाव त छँदैछ, प्रभाव गड हेल्प देम दोज हु हेल्प देमसेल्फ। सो पक्कै पनि तपाईँले मेहनत गर्नुहुन्छ भने तपाईँले पक्कै पनि त्यसको रिजल्ट पाउनु नै हुन्छ। भगवानले पनि त्यति अन्याय गर्नुहुन्न। सो थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ। आई बिलिभ अल अफ यु विल अचिभ योर एम। सो गुड लक, बेस्ट विशेस टु अल अफ यू। थ्याङ्क यू सर।
थ्याङ्क यू एकदमै हजुरले चाँडै हाम्रो रिक्वेस्ट एक्सेप्ट गरेर आइदिनु भएकोमा र धेरैले पनि यहाँबाट हामीले सिक्यो पनि होला। एकजनाले सीएले बैंकमा मात्र काम गर्छ लेख्नु भएको छ। नो नो नो, आफ्नो इच्छा कहाँ पनि। सो यु हेभ स्कोप इन एभ्री फिल्ड। पहिला के थियो, चार्टर्ड एकाउन्टेन्ट भने एकाउन्टिङ मात्रै गर्ने हो, एकाउन्टेन्ट मात्र जान्छ भन्ने छैन। सो यु क्यान एक्सेल इन एभ्री इन्भाइरोमेन्ट, इन एभ्री इन्डस्ट्री, डिपेन्डिङ अपन योर इन्ट्रेस्ट टु एक्सेल। हस्, थ्याङ्क यू। एउटा सर, एउटा अर्को लास्ट क्वेसन चाहिँ हाम्रो यो महालक्ष्मी ब्याङ्कले म्यानेजमेन्ट ट्रेनिङको रूपमा पनि राख्ने भन्यो, सिएलाई आइसकेपछि ट्रेनिङ पनि गराउने कुरा आयो भन्ने कुरा अहिले जुन आछ एकदमै, त्यो चाहिँ पक्कै पनि ठिक त भयो नि हुन्छ। त्यसमा के छ, सानो कुरा राखौँ अनि इन्ड गरौँ। फेरि क्वेसन के थियो? सीए ब्याङ्कमा चाहिँ अब सीएहरूले पनि आएर पनि अब म्यानेजमेन्ट ट्रेनिङको रूपमा काम गर्नुपर्ने, त्यसपछि चाहिँ त्यो जसरी अरूलाई गरिन्छ, जसरी चाहिँ अब हामीले एमबिए गरेकालाई गरिन्छ, अरूलाई गरिन्छ, त्यसरी नै गर्नुपर्ने भन्ने कुरा आएको छ एउटा अहिले भर्खर यो चर्चामा आएको कुरा। अचल। सो एम्प्टी पोजिसन भनेको यो इट्सेल्फ इट इज नट अ पोजिसन, यो इट्सेल्फ कुनै त्यस्तो डिफाइन्ड पोजिसन होइन। सो त्यसमा चाहिँ के हुन्छ, जनरली अर्गनाइजेसनको रुल अनुसार उहाँहरूले 6 to 12 months म्यानेजमेन्ट ट्रेनी भने 6 to 12 monthsसम्म चाहिँ त्यो पोजिसनमा राखेर अनि डिपेन्डिङ अपन द क्यापेबिलिटी पर्फर्मेन्स अफ द क्यान्डिडेट दे प्रमोट टु, जस्तै कहीँमा जुनियर अफिसर, कहीँ अफिसर पोजिसनमा प्रमोट गर्छ आफ्टर द्याट पिरियड। अब कुरा के रह्यो भन्दाखेरि आफैमा एउटा सीए बन्नुभन्दा अगाडि 3 yearsको त आर्टिकलसिप ट्रेनिङ त त्यही नै गरिसकेको हुन्छ नि होइन। भिगरस ट्रेनिङ, भिगरस नलेज गेन गरेर सीए एक्वायर गरिसकेपछि त्यसलाई अरू कोर्ससँग दाँजिएर त्यसरी म्यानेजमेन्ट ट्रेनिङमा राखिनु हुँदैन भन्ने जुन अब पक्कै पनि कस्तो हुन्छ भन्दाखेरि देयर वाज अ सिचुएसन अर टाइम वेयर CAs used to be hired directly in a management position, एकदम हाई पोजिसन सुरुमै हायर हुन्थे हैन सुरुमा। सो एट द टाइम देयर वर डिमान्ड वाज मोर हैन, डिमान्ड वाज मोर, सप्लाई वाज लेस एट द टाइम। सो एट द टाइम देयर वाज ह्युज प्रोस्पेक्ट भनौँ अब अफ गेटिङ डाइरेक्टली अ बिग पोजिसन भनौँ न हैन। सो अहिले नेपालमा भयो, त्यही अनुसारले मार्केटमा पनि जब त्यति क्रिएट भइदिएन। अनि त्यसपछि क्रिएट पनि नभएको पनि भन्न मिल्दैन। अघि नै भने मैले, वाट आई टोल्ड यु दैट एउटा फ्रेस सीएले 40,000 पनि कमाउँछ अनि एउटा फ्रेस सीएले 70,000 पनि कमाउँछ। अघि भने नि त मैले, वाट इज द डिफरेन्स त? 40,000 फ्रेस सीएले पनि कमाउँछ, अर्को फ्रेस सीएले 70,000 पनि कमाउँछ। सो डिफरेन्स त छ नि होइन। हजुर सर, डिफरेन्स पनि छ, उसले कति एक्सेल गर्न खोज्यो भन्ने कुरा हो। अनि त्यसपछि अहिले जुन पोजिसन निकाल्नु मलाई लाग्छ कुरा त्यो बुझेको भए, त्यो कन्सर्न बुझेको भए यो इट इज नट अ प्योर एकाडेमिक कोर्स होइन, एमबिए जस्तो कोर्स होइन भनेर अर्गनाइजेसनले पनि त्यो कुरा बुझेर त्यो निकालिनु केही प्यासेन्स राखेर त्यहाँ गइदिनु हुँदैन पनि भन्छु मैले के। अब उसले पक्कै पनि अब अहिले एकजना सिट माग्यो, अब 5 जना गयो भने त पक्कै पनि वाट विल यु फिल दैट मान्छे पाइहाल्दो रहेछ। मान्छे पक्कै पनि इम्प्लोयर एस्पेक्टले हेर्दाखेरि उसले के सोध्छ त, कुनै चिज सस्तोमा पाउँछ भने वाइ आई अफर मोर भन्ने सोध्छ नि त होइन। एकदमै इम्प्लोयरले चाहिँ कुनै चिज सस्तोमा पाउँछु भने वाइ आई अफर मोर भन्ने सोध्छ भन्ने कुरा। अब उसले मान्यो फर द टाइम बिङ उसले एउटा भ्याकेन्सी निकाल्यो एमटीमा, अब कसैले पनि अप्लाई गरेन, मान्दियो नम्बर अफ एप्लिकेसन 0 भयो भने
अर्कोचोटि उसले आँट गर्छ त त्यो त्यति भ्याकेन्सी निकाल्न त्यो आँट गर्छ त गर्दैन नि। उसले पनि आफ्नो मिस्टेक रियलाइज गर्छ, मैले मिस्टेक गरेछु, एउटा स्किल्ड मेन पावर, एउटा क्वालिफाइड, एउटा राम्रो प्रोडक्टलाई मैले नजरअन्दाज गरेछु, मैले त्यसलाई अन्डर भ्यालु गरेको छु भने अर्कोचोटि त उसलाई त्यो गर्ने आँटै आउँदैन नि। अब आफै हामी एप्लाई भएपछि एकजना आफै नै एप्लिकेन्ट आफै नै जाने भएपछि त पक्कै पनि इम्प्लोइ के छ, सस्तो प्रोडक्ट खोज्छ एकदम। सो यस्तो अवस्थामा लाग्छ दुईटैको एउटा त्यो पार्टबाट पनि जब इम्प्लोयरको पार्टबाट पनि जहाँबाट भ्याकेन्सी आयो त्यहाँबाट पनि त्यो हुनु हुँदैन र त्यसपछि कता चाहिँ त्यस्तो भ्याकेन्सीहरू आउँछ भने पनि हामी एप्लाई पनि गर्नुहुन्न भन्ने कुरा पनि म त्यसरी हेर्छु। हजुर सर, थ्याङ्क यू सर तपाईँको टाइमलाई। अब अन्तिममा हजुरले पनि सुनेर जानुहोस् तपाईँको विद्यार्थीको सङ्गीतलाई हामी त्यसरी इन गर्छौँ। कहाँ कहाँ उड्ने मन बाँधी लाने को होला, कहाँ कहाँ उड्ने मन बाँधी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, गुराँस फुल्ने छ हराहरूमा, बतासु चुल्ने पहराहरूमा, गुराँस फुल्ने छ हराहरूमा, बतासु चुल्ने पहराहरूमा, उडिरहने यो चोरी लाने को होला, अपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। हामी गर्दै गरौँ, हजुरहरूले अब गाइड गर्दै गर्नु होला। हजुर सर। So if anybody is finally if anybody is facing any sort of problem in your studies अथवा कुनै sort of guidance, you can be happy to resolving your issues. सरलाई चाहिँ तपाईहरुले अब फेसबुकबाट पनि मेसेज गर्न सक्नुहुन्छ, प्लस सरले आफ्नो केही नम्बरहरु छोड्न सक्नुहुन्छ सर, कुनै पनि क्लासेसहरु भयो भने तपाईहरुको लिन सक्छन् साथीहरुले क्लासेसहरुको कुराहरु। अनि you can provide my number अथवा contact address यहाँले दिन सक्नुहुन्छ, त्यसमा मेरो तर्फबाट कुनै पनि restriction छैन। You can get contact me at any time, at any way. Sir, thank you sir. So if any of you require my contact or how to reach me, you can contact Kisan. Yes sir, म दिइहाल्छु सर, चाहिने मान्छेहरुलाई पक्कै पनि मलाई भन्नु होला मेसेजमा अथवा कतैबाट। हस्, थ्यांक यू सर। हस्, लेट्स एन्ड है त प्रोग्राम। अझ गर्दै गरौँ हामी सरहरुसँग। थ्यांक यू।